यदि विवादै भयो ल विवाद भयो सुगौली सन्धिपछि काली नदी विवाद भयो भने अकाट्य प्रमाणता रिभर साइन्स छ रिभर साइन्स त तपाईँले अमेरिकन ल्याउनुहोस् ब्रिटिस ल्याउनुहोस् साउथ अफ्रिकाको ल्याएर हाइड्रोलोजिसलाई ल यो नदीको मुहान कहाँ देखाइदिन्छ उसैले देखाइदिन्छ सन्दर्भ तथ्यसहित कुरा गरौँ भनेको यो खण्डन मण्डनतिर जान आवश्यक छैन तपाईँले भनेको कुरा मैले बचाउ गरेको पनि होइन प्रधानमन्त्रीका नाममा कोही अरू प्रवक्ता बन्न आवश्यक छैन प्रधानमन्त्री बोल्नै छ होइन म चाहिँ के भन्न चाहन्छु भने म के भन्न चाहन्छु भने प्रधानमन्त्रीले आफै भन्नुभएको छैन केही उहाँका पूर्व महानिर्देशकहरूले चाहिँ महानिर्देशकहरू कोले के भन्नुभयो म त्यता जान्न तर कुरा के भने प्रधानमन्त्रीको तहबाट भनिएका कुराहरूमा यसरी मिसअन्डरस्ट्यान्डिङ गर्न आवश्यक छैन राजनीतिक परिस्थिति यसरी अगाडि बढेर गयो कि त्यो नक्सा ननिकाल्ने हो भने अब त्यो यो सत्तामा नै अब कुनै न कुनै किसिमको एक किसिमको चाहिँ अब के भन्ने चक्रव्यूह बन्न लागेको र त्यसले कुनै पनि किसिमको परिणाम र त्यो एक किसिमले भन्ने भने दुष्परिणाम पनि दिन सक्ने सम्भावना बढ्दै गएको थियो यो सन्दर्भमा चाहिँ नक्सा सार्वजनिक भएको हो अब कहिले संशोधन भए कहिले हटाइए कहिले बोल्न छोडिए कहिले मुखमा टेप टाँसेर बसियो ती इतिहासका विषय हो कमजोरी जसले गरे पनि ती कमजोरीको सम्यक समीक्षा र विश्लेषण भविष्यमा होला तर यो चाहिँ हामीले आफ्नो भूभाग 1 इन्च पनि नछोड्ने अरूको भूभाग 1 इन्च पनि नलिने बाटो 2005 मा 80 करोड छुट्याएर त्यो बाटो लिपुलेकै जोड्ने मान्छेहरू जाने भनेर प्रोग्राम भएपछि अहिले ओली सरकारलाई मात्रै कसैले दोष दिँदैन किन बाटो त 2005 देखि 80 करोड छुट्याएर बाटो खन्दैछ हाम्रो भनेर राख्यौँ नि त यो त के भने हामी सङ्घर्षमा प्रवेश गऱ्यौँ त्यसमा द्वन्द्वमा हामी प्रवेश गरिसक्यौँ आफ्नो देशको भूमि खाम्ने नक्सा सार्वजनिक गर्नु भौगोलिक राष्ट्रवाद हुन्छ भने राष्ट्रवाद कुन चराको नाम हो भन्ने तिनीहरूले पढ्न बाँकी छ बिरामीहरूले यस्तो कुरा गर्छन् मान्छे विभिन्न खालका बिरामी हुन्छन् त्यसमध्ये एउटा बिमारी उहाँलाई पनि लागेको अनुभूति चाहिँ आम नागरिकले गरेका छन् सबै पत्रकारिता जगतलाई नै अब उहाँले चाहिँ अविश्वसनीय बनाउन खोज्नुभयो हैन अविश्वसनीयमा म तर्कसहित भन्दछु प्रधानमन्त्रीज्यूले आफै कहीँ मन्तव्यमा यो कुरा भन्नुभएको छैन त्यसलाई होइन प्रधानमन्त्रीहरू पूर्व प्रधानमन्त्रीहरूसँगको बैठकमा उहाँले मैले त देखेकै छैन भन्ने कुरा चाहिँ आएको भए किन प्रधानमन्त्री कार्यालयले खण्डन गरेन हिजोका सबै गल्तीहरू सरकारलाई अब हामीले भुलेर धन्यवाद दिनुपर्छ पद्म अर्याललाई धन्यवाद दिनुपर्छ उहाँले अडान लिएर नक्सा निकाल्नुभयो उहाँले भनिसक्नुभयो त सम्झौता प्रस्ताव लाँदा पनि दर्ता गरेर नदिने अहिले त सरकारै अगाडि आएर नक्सा निकाल्यो मेरो हिसाबले त्यो अहिले हामीले 50% हाम्रो प्रमाण पुरा भइसक्यो आधिकारिक नक्सा हामीसित भयो मैले अध्ययन गरेको 22-24 वर्ष भइसक्यो यो नक्सा मेरो हिसाबले 50% जित्ने पालिको भइसकेको छ अब कुनै पनि माइकल लालले अबको सरकारले यो बुझेर तपाईँले 50 भन्नुभयो म त 100 भन्छु नापी विभागका पूर्व महानिर्देशकहरूले हामीले चाहिँ 32 सालमै लिम्पियाधुरा राखेर नक्सा निकाल्न खोजेको तर दरबार लिएर सेनाले रोक्यो भनेपछि केपी ओलीको दोष हो हामी अन्तर्राष्ट्रिय अदालत किन नजाने भन्छ नि उहाँले सजिलोसँग भन्छन् वडा कार्यालय गएछ ठान्छन् क्या साथीहरू अन्तर्राष्ट्रिय अदालत जाने भन्ने कुरालाई कि अब दुईटा देश नमिलिकन वार्ता नगरिकन त्यो हुँदैन त्यसमा पनि अर्को देशले पनि ल जाउँ त भन्नुपर्छ त्यो प्रक्रिया नै नबुझिकन सिधै अन्तर्राष्ट्रिय अदालतको कुरा जुन नजानेर आइरहेछ नि यो चाहिँ उहाँले बडो राम्रोसँग भनिदिनु भयो म खुसी लाग्यो कि नमस्ते सुनौल नेपाल अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूमा म मोहराज शर्मा आज मात्रै नेपालले लिम्पियाधुरा लिपुलेक र कालापानी समेटेको नयाँ नक्सा सार्वजनिक गरेको छ हिजो संसदमा बोल्दै प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको भारतद्वारा अतिक्रमित भूमि सम्पूर्ण फिर्ता ल्याउने र त्यसको लागि नक्सा सार्वजनिक गर्ने हिजो बताउनु भएको थियो भने केही दिन अगाडिको मन्त्री परिषद बैठकबाट नयाँ नक्सा अनुमोदन भइसकेको थियो आज हामी यही विषयमा एउटा खरो बहस गर्दैछौँ सरकारले लिम्पियाधुरा लिपुलेक र कालापानी समेटिएको नक्सा त सार्वजनिक गर्यो तर अब आम जनताहरूले चाहिँ नक्सा मात्र होइन भूमि पनि फिर्ता ल्याउनुपर्छ भनेर आवाज उठाइरहेका छन् र अहिलेको यो सरकारले गरेको सम्पूर्ण कार्यहरूको प्रशंसा पनि गरिरहेका छन् अब सरकारले यो भूमि फिर्ता ल्याउन कतिको कठिन छ अब सरकार कसरी अगाडि बढ्छ र सरकारले गरेको यो कदमलाई चाहिँ कसरी लिने यी लगायतका विषयमा कुराकानी गर्दैछौँ हामीसँग 3 जना विषय विज्ञहरू हुनुहुन्छ हामीसँग प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापा हुनुहुन्छ त्यसै
गरी हामीसँग हुनुहुन्छ जलस्रोत विज्ञको रूपमा लामो समयदेखि यो नदीनालाहरूको अध्ययन गर्दै कालापानी लिपुलेकका ती विभिन्न खालका नदीहरूको अध्ययन गर्दै आउनुभएका डाक्टर जगत भुषाल, त्यसै गरी ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको रूपमा विगत लामो समयदेखि भारतमा र भारतले अतिक्रमण गरेको सम्पूर्ण भूभागहरू फिर्ता ल्याउनुपर्छ भनेर लामो समयदेखि यही विषयमा आन्दोलन गर्दै आउनुभएका र यो विषयलाई अन्तर्राष्ट्रिय फोरमहरूमा पनि उठाउँदै आउनुभएका ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपाल। यो प्रक्रिया अब कसरी अगाडि बढ्न जरुरी छ, कसरी अगाडि बढाउनुपर्छ र सरकार कसरी अगाडि बढ्छ, यो विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। तिनैजनालाई सर्वप्रथम सुनौल नेपालमा स्वागत छ सबैजनालाई सुनौल नेपाल। धन्यवाद। म फणिन्द्र सरबाटै सुरु गर्छु। तपाईँहरू ग्रेटर नेपाल भनेर धेरै लामो समयदेखि यो नेपाल र नेपालको मिचिएको भूमिको बारेमा चाहिँ धेरै सङ्घर्ष गर्दै आउनुभयो। अहिले यो जुन लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्रलाई समेटेर सरकारले आज जुन नक्सा सार्वजनिक गर्यो, यसलाई चाहिँ कसरी लिनुभएको छ त? अब तपाईँहरूको एक किसिमको विजय हो? एक किसिमको विजय नै हो, किनभने हामीले चाहिँ निरन्तर अब 2 दशकदेखि ग्रेटर नेपालको क्षेत्रफलका सम्बन्धमा यो सुगौली सन्धिबाट गुमेको जमिन चाहिँ इन्डिया र पाकिस्तान दुईवटा मुलुक बनाएर बेलायत नै फर्किसकेपछि त्यो हाम्रो भइसकेको हो र त्यसअनुसार हामीले चाहिँ टिस्टादेखि सतलजसम्मको जमिन पाउनुपर्छ र त्यसको क्षेत्रफल चाहिँ 2,04,917 वर्ग किलोमिटर हो भन्ने सन्दर्भमा हामीले आवाज उठाउँदै आएको। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ म यहाँ गर्न किन आवश्यक ठान्छु भने हामीले चाहिँ विगत 15 वर्षदेखि ग्रेटर नेपालको म्याप सार्वजनिक गरेर वितरण गर्दै आएका छौँ र हामीले पहिलोपल्ट त्यो म्याप बनाउँदाखेरि नै लिम्पियाधुराको चुच्चोलाई हामीले राखेका थियौँ कि ग्रेटर नेपालभित्रै वर्तमान नेपाल पनि देखिन्छ र त्यसमा चाहिँ लिम्पियाधुराको चुच्चो हामीले त्यति बेलादेखि नै राख्दै आएको र तर के भने पछाडि थाहा भयो कि फिल्डमा चाहिँ हाम्रो अधिकारमा त्यो छैन। खास गरी 1962 को चाहिँ अब सिनो इन्डिया वारपछि त्यो चाहिँ अब भारतीय अर्धसैनिक बलको कब्जामा छ र खास गरी अब धेरै लामो कुरा नगरौँ, गएको कार्तिक 16 गते नोभेम्बरको चाहिँ अब 3 कि 2 तारिक पर्छ, इन्डियाले उसको पोलिटिकल म्यापमा हाम्रो चाहिँ त्यो भाग हालेपछि र पाकिस्तानको एडमिनिस्टर काश्मीर पनि हालेर चाहिँ पाकिस्तानले चाहिँ त्यो एकदम तत्काल कन्डेम गरेको सन्दर्भमा चाहिँ नेपालमा पनि एकदम विद्रोह विरोधका आवाजहरू चर्को रूपमा उठे होइन। तर त्यो त कार्तिक 16 गते भएको घटना हो। अनि यहाँ गुनासो चाहिँ प्रधानमन्त्रीसँग मेरो चाहिँ के हो भने कार्तिक 16 मा हाम्रो जमिनलाई उसले राखिसकेर नक्सा सार्वजनिक गरिसकेपछि हामीले कार्तिक 20-25 सम्ममा काउन्टरको रूपमा चाहिँ तत्काल हाम्रो त्यो भूभाग समेटेर नक्सा जारी गरिसक्नु पर्थ्यो। त्यो नक्सा चाहिँ त्यो जमिन हाम्रो रहेछ भन्ने कुरा त नक्सा हिजो सार्वजनिक भएपछि त्यो त स्पष्ट भइसक्यो भने अब कार्तिकदेखि नै हेर्नुहोस् है, कार्तिक, मङ्सिर, पुष, माघ, फागुन, चैत, वैशाख, जेठ 8 महिना पऱ्यो भने किन पर्खिनु पर्यो त 8 महिना? आखिर त्यो त 8 महिना अगाडि पनि हुन सक्ने रहेछ, किनभने भारतसँग चाहिँ वार्ता भएर सहमतिको आधारमा चाहिँ नक्सा जारी गर्छु भन्दै हुनुहुन्छ प्रधानमन्त्री। त्यो त भएन, त्यो त नेपालबाट एकपक्षीय नभनौँ त हाम्रो हो, हामीले निकाल्यौँ। खुसीको कुरा त यो हो। त्यस कारणले म यसको स्वागत गर्छु। यद्यपि अब अहिले हाम्रो चाहिँ हामीसँग लाल पूर्जा छ, जमिन उसँगै छ, अब त्यो जमिन प्राप्त गर्ने सन्दर्भ अब त्यसको चाहिँ अब त्यो प्रक्रियामा अब सरकार जाला, त्यो आफ्नो ठाउँमा सधैँ हामी प्रतीक्षा गर्नु पऱ्यो, किनभने यति पनि नहोला भनेको ठाउँमा यो भयो। किनभने र म चाहिँ ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको अध्यक्षको हैसियत दिएर ग्रेटर नेपालको अभियन्ता भएको सन्दर्भमा चाहिँ म के भन्छु भने ग्रेटर नेपालले दुईवटा कुरा उठाउँदै आएको, एउटा मेची महाकालीको नेपाल पनि सुरक्षित रहनुपर्छ र अर्को चाहिँ उपनिवेशमा रहेको चाहिँ बाँकी 60,000 वर्ग किलोमिटर जमिन पनि फिर्ता आउनुपर्छ भनेको। त्यस कारण एक चरणको काम चाहिँ प्रधानमन्त्रीको सक्रियतामा जुन त्यो भूभाग समेटेर नक्सा निकालिएपछि त्यो भयो, त्यो स्वागतयोग्य कुरा मान्छु म प्रधानमन्त्रीका प्रेस सल्लाहकार सुरेश थापाथि जान्छु। जस्तो उहाँले भने जस्तो एक किसिमको सफलता त भयो, एक किसिमको नक्सा निकाल्ने काम त भयो, अब बाँकी प्रक्रिया चाहिँ कसरी अगाडि बढ्छ तपाईँहरूसँग? यसमा म तपाईँलाई के कुरामा अलि विनम्रतापूर्वक आग्रह गर्छु भने यो सफलता असफलताको विषय होइन। हाम्रो भूभाग थियो, हाम्रो भूभागमा हाम्रो चाहिँ नागरिक बसिरहेको, भोगचलन गरिरहेको, सुगौली सन्धिले कायम गरेको, सीमा कायम भएको र हाम्रो भूभाग रहेको थियो। बिचमा कसैले आँखा चिम्ले, कसैले दाबी गरेनन्, हाम्रो अधिकार भएको विषय पनि बोल्न सकेनन् र एक हिसाबले भन्नुहुन्छ भने निच मारियो। त्यस कारणले यो भूभागमा खास गरी चीन भारत युद्धपछि
भारतीय सैनिक टुकडी बसे यता 1962 पछिको जुन यसमाथिको चाहिँ बलजफ्ती अधिकार जमाउने सैनिक क्याम्प राख्ने पहिला सुरक्षाकर्मी पछि सैनिक टुकडी पछि सैनिक क्याम्प राख्ने जुन काम भएको थियो त्यो गलत थियो। यो कहिले भयो इतिहासतिर नजाउँ, म धेरै विवादतिर जान चाहन्न, तर कहिलेबाट यो प्रकाशमा आयो, उज्यालोमा आयो, नागरिकको सचेत पङ्क्तिको विद्वत वर्गको जानकारीमा कहिलेबाट आयो। म यसलाई इतिहासतिर थोरै मात्र चर्चा गर्न चाहन्छु। जब महाकाली सन्धिको सन्दर्भमा विवाद भयो हाम्रो पार्टीमा, त्यतिखेर हाम्रो संसदीय दलले हाल प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीको नेतृत्वमा एउटा अध्ययन कार्यदल बनाएको थियो। कालापानीमा भारतीय सैनिक टुकडी छ, त्यो हाम्रो भूभाग हो भन्ने कुरा सर्वप्रथम त्यो कार्यदलले राष्ट्रिय रूपमा, पहिला त त्यहाँका जनप्रतिनिधिहरूले विभिन्न रूपमा उठाउँदै आएका थिए, पञ्चायतकालकै जनप्रतिनिधि पनि बोल्नु भएको थियो, उहाँको आवाज सुनिएको थिएन। पछि राष्ट्रिय सभामा, पछि प्रतिनिधि सभामा प्रेमसिंह धामी त्यहाँबाट निर्वाचित सांसदले पनि कुरा उठाउनु भएको थियो। तर राष्ट्रिय तहमा यो बहसको विषयमा चाहिँ नेपाली भूभाग हो भनेर ल्याउने काम पनि उहाँले गर्नुभएको हो। प्रधानमन्त्री केपी शर्मा ओली त्यतिखेर नेकपा एमालेको संसदीय दलको अध्ययन कार्यदलको संयोजक हुनुहुन्थ्यो। उहाँको प्रतिवेदनमा यो कुरा आएको हो र संयोगले उहाँले त्यतिखेर छलफलमा दर्ता गर्नुभएको सङ्कल्प प्रस्ताव बलजफ्ती छलफल गर्न नदिई खारेज गरिएको थियो। त्यतिखेर डाक्टर गङ्गाधर लम्साल लगायतले संसदमा बोलेका कुराहरू हेर्नुभयो भने तपाईँ पाउनुहुन्छ विषयलाई कसरी चाहिँ इग्नोर गरिएको थियो, कसरी छलफलमासम्म बन्देज लगाइएको थियो र बलजफ्ती खारेज गरिएको थियो विधिवत दर्ता भएको प्रस्ताव भन्ने कुरा। पछिल्लो समयमा यही विषयमा प्रतिनिधि सभाका सदस्य पूर्व मन्त्री खगराज अधिकारीले यही प्रतिनिधि सभामै पनि सङ्कल्प प्रस्ताव दर्ता गर्नुभएको थियो। उहाँले दर्ता गरेका प्रस्तावमा पनि छलफल भएको थिएन। यो खास गरी अघि फणेन्द्रजीले पनि भन्नुभयो, भारतले आफ्नो राजनीतिक नक्सा भनिकन एकतर्फी रूपमा गत कार्तिकमा सार्वजनिक गरेको नक्सा पछि, त्यो प्रकाशन गरेको राजनीतिक नक्सा पछिकै विषय पनि म भन्दैछु। खगराजीले त्यहाँ छलफलका निम्ति दर्ता गरेको प्रस्ताव पनि छलफल गराइएको थिएन। अहिले होइन, हामी जन्मिनुभन्दा 12-15 वर्ष अगाडिदेखिको यो विषय हो। 50-60 वर्ष यो विषयमा चाहिँ नेपालको समय गुज्रिसकेका थियो। धेरै प्रधानमन्त्री भए, धेरै भूमि मन्त्री भए, धेरै खालका व्यवस्था आए, परराष्ट्र मन्त्री धेरै भए, धेरै खालका हाउसहरू, प्रकृतिका हाउसहरू बने, निर्दलीय स्वरूपका पनि बने, बहुदलीय स्वरूपका पनि बने, सीमित प्रजातन्त्रका पनि बने, गणतन्त्र आएपछि पनि धेरै बने। तर यो नेपालको भूभाग हो, यो दाबी होइन, आधिकारिक हो, तथ्य हो, ऐतिहासिक कुरा हो, अकाट्य कुरा हो भनेर चाहिँ राज्यले स्वीकार गरेको, सार्वभौम संसदले स्वीकार गरेको, क्याबिनेटले स्वीकार गरेको, निर्णय गरेको र त्यो सबै चिजलाई प्रधानमन्त्री र राष्ट्रपतिले सरकारको नीति कार्यक्रम र नीति कार्यक्रममाथि उठेका प्रश्नहरूमाथि चाहिँ प्रत्युत्तर गर्दै प्रधानमन्त्रीले दिनुभएको चाहिँ प्रत्युत्तर मन्तव्य, यसले चाहिँ के भएको छ भने सर्वदलीय सहमति, छलफल सहमति, सार्वभौम संसदको चाहिँ नोटिस, त्यहाँको छलफल, सरकारको निर्णय, राष्ट्रपतिले प्रस्तुत गर्नुभएको नीति कार्यक्रम वक्तव्यसम्म आइपुग्दा सिङ्गो देश यस विषयमा एक ढिक्का भएर यसलाई मैले यसकारण विजय पराजय वा कसैको हार जितका रूपमा होइन, सिङ्गो नेपालको विषयका रूपमा, यो चाहिँ नेपालको दावा होइन। यो तर केही मान्छेहरू पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई लगायतले त यो भौगोलिक राष्ट्रवादको चाहिँ दम्ब देखाउनु भयो। नेपाल राष्ट्रवादका सन्दर्भमा धेरै बिरामी मान्छेहरू छन्। आफ्नो देशको भूमि खाम्ने नक्सा सार्वजनिक गर्नु भौगोलिक राष्ट्रवाद हुन्छ भने राष्ट्रवाद कुन चराको नाम हो भन्ने तिनीहरूले पढ्न बाँकी छ। बिरामीहरूले यस्तो कुरा गर्छन्। मान्छे विभिन्न खालका बिरामी हुन्छन्, त्यसमध्ये एउटा बिमारी उहाँलाई पनि लागेको
अनुभूति चाहिँ आम नागरिकले गरेका छन्। राष्ट्रवाद भौगोलिक सांस्कृतिक विभिन्न हिसाबले परिभाषित गर्नुपर्ने विषय होइन। राष्ट्रवादको मुख्य कुरो फेरि भौगोलिक नै हो। भौगोलिक राष्ट्रवाद नेपाल भन्ने छुट्याउने के हो त, के नेपाली भाषा संस्कृतिले मात्रै नेपाल छुट्टिन्छ? त्यसो भने त दार्जिलिङमा पनि अहिले नेपाली बोलिन्छ, सिक्किममा पनि नेपाली बोलिन्छ, आसाम मेघालयमा पनि नेपाली बोलिन्छ, अमेरिकामा पनि नेपाली भाषी छन्, बेलायतमा पनि नेपाली भाषी छन्। हाम्रो राष्ट्रियताको खास मेरुदण्ड आधार के हो त? हाम्रो संविधानले परिभाषित गरेको नेपाल के हो त? युएनओले मान्यता दिएको नेपाल के हो त? त्यो हेर्दाखेरि त यही भौगोलिक कुरो मेजर हो नि सबभन्दा। त्यसो भएर राष्ट्रवादलाई भौगोलिक सांस्कृतिक आदि इत्यादि यो भन्दै विशेषण लगाउने र आफ्ना अरूले लगाएका अराएका कामहरू गर्नका निम्ति आधार बनाउने काम गर्न आवश्यक छैन। मेजर कुरा भौगोलिक राष्ट्रवाद हो, त्यसपछि अरू कुराहरू जोडिन्छन्, भावना त्यसपछि जोडिने कुरा हो। जस्तो जबर सर, अहिले जुन हिसाबले भारतले चाहिँ एउटा बाटो निर्माण गर्यो मानसरोवरसम्म जाने, त्यसपछि चाहिँ यो विषय अलि उचालिएर आयो र यो बिचमा चाहिँ प्रधानमन्त्रीले जुन अभिव्यक्ति दिनुभयो, जुन कुराहरू सार्वजनिक भयो, त्यसले आम नेपालीहरू उत्साहित छन्। तपाईँ अब जलस्रोत विज्ञको रूपमा ती खोलाहरूको अध्ययन पनि गर्नुभएको छ, तपाईँले चाहिँ यो घटनालाई कसरी लिनुभएको छ? यो बाटो अहिले उद्घाटन भएर हाइलाइटमा आयो। बाटो 2008देखि नै खन्न सुरु भएको बाटो हो। हामीले गुगल नक्सा हेर्दा 2008 4-5 वर्ष अगाडि बाटो खनेको छ। अब बाटो खनेकोमा नेपाल सरकारले किन विरोध गरेन भन्ने ठुलो प्रश्न उठिरहेको छ। अहिले मात्र किन विरोध भयो? यसलाई म 1950 को ट्रिटीसँग जोडेको छु, किनभने हामीहरू त्यो ट्रिटीले अलिकति असमान ट्रिटी छ। अब आर्मी आएर अघि भनिसक्नुभयो 1962देखि भौतिक रूपमा कालापानीमा कब्जै गरेर बस्यो। अब आर्मीले आफ्नो बाटो गोरेटो बनाउँदै थियो, त्यसमा मोटर बनाउँदै गयो। त्यही भएर नेपाल सरकार जानकारीमा भएकै हो। अब आधिकारिक रूपमा प्रोटेस्ट नगरेको अवस्था हो। त्यसमा यो 81 बाटो त एकै दिन बन्दैन। अब यसको हिस्ट्री म अलिकति जोडौँ। यो हाम्रो अघि उहाँले भनिसक्नुभयो, अब हामी अब ग्रेटर नेपालमा त पछि के होला, तर अहिले हाम्रो आधिकारिक दस्तावेज भनेको हामीसँग भएको दस्तावेज सुगौली ट्रिटी नै हो। सुगौली ट्रिटीले हाम्रा वकिलहरूको त के छ भने काली नदी पश्चिम हामीले छोडेपछि काली नदी समेत हाम्रो हो भन्ने एउटा हाम्रो तर्फको हाम्रा वकिलहरूको माग पनि हो। यद्यपि त्यो सीमा नदी हो। अब यो हाम्रो अहिले जुन नक्सा निस्क्यो, यो नक्सा हाम्रो सरकारलाई हामीले धेरै धेरै धन्यवाद दिनुपर्छ। यो ठुलो उपलब्धि हो। म यो 22-24 वर्ष यो कालापानी एरियामा अध्ययन गरेँ, वाटरसेडको एरियामा। वाटरसेडको हिसाबले नदी सीमा भएपछि नदीको मूल स्रोतसम्म त सीमा जान्छ। त्यो कसरी हुन्छ त? नदीका चारवटा सिद्धान्त हुन्छन्। अब यो हिस्ट्रीमा म अलि अगाडि जान्छु। मेचीमा पनि यो नदीकै केसले मूलधार कुन हो भनेर विवाद भएको 1833 मा झन्डै 187 वर्ष अगाडि भएको रहेछ। अनि ब्रिटिसको प्राविधिकहरू नेपाली बसेर तत्कालीन उपलब्ध साधन भनेको गहिराई नाप्ने, लम्बाइ नाप्ने र मूलधार मेचीको फेला भएर सिरियम्तु नेपालतिर परेको अवस्था। यसो मैले यो प्रसङ्ग ल्याएको के हो भने ब्रिटिस सरकारलाई, अब ब्रिटिस सरकारको लिगेसी बोकेको भारत सरकारलाई के थाहा हुनु पर्यो भनेदेखि नदीको सिद्धान्तले नदीको मूल नदी, मूलधार, स्रोतसम्म पत्ता लगाउने भनेको थाहा छ उनीहरूलाई। तर त्यो थाहा हुँदै पनि अब यसलाई मैले यही सम्बन्धी हेर्दाखेरि अध्ययन गर्दै जाँदाखेरि यसलाई दुई तहमा बाँड्न सकिन्छ। एउटा तह भनेको ब्रिटिसकै पालामा सन्धि सुगौली ट्रिटी भइसकेको 1816 मा भइसकेपछि पहिलो ब्रिटिसहरूको आक्रमण कता भयो भने कुटी, गुन्जी, नाभी, जो गुन्जी दोभान छ। अब नक्सा तपाईँले हेर्नु भने त्यो लिपु खोला र अनि खास काली मिसिन ठाउँ गुन्जी दोभान, त्योभन्दा 3टा गाउँको पहिलो दावा बोलेर त्यहाँका जनतालाई कुमाउ गढवाडतिर पारेर त्यो दावा भयो। अब त्योमा कार्टोग्राफी भन्छ, नापी नक्सामा पनि त्यसपछि उनीहरू प्ले गर्न लागे। नक्सामा किन प्ले गरे भन्दाखेरि एउटा आधार छ, सुगौली ट्रिटी पछि अर्को ट्रिटी भएको छैन भन्ने नदीको सिमाना जसरी उनीहरू चेन्ज गरे नि, त्यसबाट त्यही नै एउटा प्रमाण हुन्छ। किनभने सुगौली ट्रिटीमा काली भनेको छ, सुगौली सन्धिमा काली नदी त अब अर्को ट्रिटी नभएसम्म त रिप्लेस हुँदैन। नभइसकेपछि एउटा उपाय त के त, जङ्गे पिलर पो रातारात उक्काएर यतातिर राख्न पाइयो। नदी त जुरुक्क बागमतीलाई हामीले मनरा लान त सक्दैनौँ नि त। अब नभइसकेपछि अब एउटा ब्रिटिसहरू हामीभन्दा धेरै बाठा है,
अब जङ्गबहादुरले त म प्रशंसा गर्छु, उहाँले चारवटा जिल्ला ल्याउनु भयो, कुनै पनि हदमा सीमामा उहाँले त्यो ट्रिटी गर्नु भएन भन्ने मेरो अध्ययनले देखाउँछ। नभइसकेपछि ब्रिटिसहरू बाठापछि के गर्यो भने अब के गरौँ, नदीको नामै चेन्ज गरिदिउँ। र वास्तविक काली सुगौली ट्रिटी भएको 50 वर्षसम्म 1860 को दशकसम्म जुन नदी तत्कालीन नक्साले काली नदी भनेर लेखाएको छ, त्यहाँ त्यसपछि 1869 गएर त्यसलाई कुटियाङ्ती राखिदिए। अब यताबाट आउने लिपु खोला जुन थियो, त्यो लिपुलाई काली त एक ठाउँ राख्नु पऱ्यो नि त। सन्धिमा सुगौली ट्रिटीमा काली भनेर देखाएको छ। अब हामी त काली नदी खोइ भन्ने भयो नि हाम्रो सन्तानले। त्यसपछि नदीको कुराहरू हुन्छ, हो, म त्यो बताउँछु। त्यसपछि उहाँहरूले मुख्य नदीको प्रिन्सिपलै छोडिदिनु भयो। त्यसपछि उहाँले मुख्य नदीले पनि यदि लिपु ठुलो भइदिएको भए त उनीहरू यो नामै चेन्ज गर्दैन्थे है, जे भए पनि हुन्थ्यो। तर लिपु त सानो छ, त्यो त लिपु त जलाधारको हिसाबले पनि 3 गुणा सानो छ, पानीको हिसाबले पनि 3 गुणा सानो छ, लम्बाइको हिसाबले पनि 2.5 झन्डै 2.5 गुणा सानो छ। अनि नदीका शाखा प्रशाखा पनि धेरै सानो छ लिपु खोला। त्यसपछि लिपुलाई काली राखिदियो भनेपछि सुगौली ट्रिटी देखाएको काली हो भनेर यसरी बदमासी भएर पहिलो एट्याक गुन्जीभन्दा पश्चिमतिरको कार्टोग्राफिकली एट्याक गरे, दोस्रो एट्याक भनेको लिपु वाटरसेड एट्याक गरे। र एउटा भौतिक त्यसबेला नापीमा अतिक्रमण हुँदै हुँदै आयो, नापीमा अतिक्रमण हुँदै आयो। र 1962 इन्डो चाइना वार पछि भौतिक रूपमा इन्डियनले सेक्युरिटी बोर्डर फोर्स लगाएर कालापानी कब्जै गरेको हो, त्यो अतिक्रमणै गरेको अवस्था हो। तपाईँले अघि प्रश्न सोध्नुभयो कसरी छुट्याउने त। हामी नदी सीमा भएपछि मूल नदी काली हो, त्यसपछि कालीको शिर कसरी जान्छ त भन्दाखेरि तिनै चारवटा सिद्धान्त हामी तलैबाट मैले अध्ययन गरेको छु। मैले ब्रह्मदेव मण्डीदेखि सानो खोलाको पनि अध्ययन गर्दै जाँदाखेरि चारवटा चिज, नदीको लम्बाइ, नदीको जलाधार क्षेत्र, नदीको पानी र नदीका शाखा प्रशाखा हेर्दाखेरि निर्विकल्प लिम्पियाधुरामा हाम्रो कालीको स्रोत जान्छ, जो 50 वर्ष सन्धि भएको 50 वर्षसम्म पनि तत्कालीन नक्सा, तत्कालीन भाषा सबैले काली लिम्पियाधुरामा जान्छ भन्ने अकाट्य प्रमाण हामीसँग छ। जस्तो पढिन सर, अब उहाँले भने जस्तै यो 18 वर्षदेखि बन्दै आएको थियो। अहिलेसम्मका प्रधानमन्त्रीहरूलाई, परराष्ट्र मन्त्रीहरूलाई, रक्षा मन्त्रीहरूलाई यो विषयमा थाहा भएन। अब अहिलेका प्रधानमन्त्रीले पनि यो विषयमा चाहिँ मलाई थाहा थिएन भन्ने कुराहरू गर्नुभयो। अब उहाँले चाहिँ हामीले गगलमा यहीँ बसेर हेरेको थियौँ भन्नुभयो। यो चाहिँ कस्तो खालको विषय? होइन, अघि सूर्यजी बोलिसके बित्तिकै म आफ्नो कुरा राख्न खोजिरहेको थिएँ, अहिले उहाँले बोल्नुभयो। वास्तवमा एउटा कुरा के भने नैतिक रूपमा हामी धेरै तल छौँ। देशको प्रधानमन्त्री जसले चाहिँ सारा संयन्त्रलाई आफ्नो नियन्त्रणमा राख्नुभएको छ र उहाँका संयन्त्रहरू नेपाली सेना, सशस्त्र प्रहरी बल अनि राष्ट्रिय अनुसन्धान विभागका चाहिँ अब अनुसन्धाताहरू र अरू चाहिँ सेनाका चाहिँ अब त्यो जासुसी संयन्त्रहरू सारा चाहिँ त्यहाँ छन् नि त। अब तिनले चाहिँ प्रधानमन्त्रीलाई कुनै सूचनै गरेनन् भन्ने कुरा विश्वसनीय छैन, एउटा कुरा। अर्को कुरा चाहिँ धेरै यो राष्ट्रिय दैनिकहरूले चाहिँ पहिलो पेजमा नै भारतले त्यहाँ सडक बनाइराखेको छ भनेर, अनि त्यो ठुल्ठुला चट्टान भएका ठाउँहरूमा चाहिँ ब्लास्ट गर्दाखेरि चाहिँ ठुल्ठुला ढुङ्गाहरू खसेर सँगसँगै माटो र चाहिँ त्यो ढुङ्गाको साना साना टुक्राहरू खसेर चाहिँ काली नदी थुनिएर चाहिँ त्यसले अर्कोतिर प्रभाव गर्ने हो कि भन्ने किसिमको कुरा पनि आयो। त्यो कुरा चाहिँ अब प्रधानमन्त्रीको तहमा जानकारीमा भएन भन्ने कुरा नै विश्वसनीय छैन, होइन। अब अहिले हामीले चाहिँ कस्तो भयो भने अब हामीले चाहिँ नक्सामै हाम्रो जमिन राखौँ न त भन्दाखेरि पनि 8 महिना कुर्नु पऱ्यो र त्यो प्राप्त हुँदाखेरि हामी खुसी भएको हो। यो त उधारो खुसी हो एक किसिमले भन्नुहुन्छ भने। यद्यपि यो क्रान्तिकारी कुरा हो, किनभने इन्डियाले आफ्नो सोभरेन टेरिटोरी भनेर चाहिँ उसले राखिसकेको कुरा 8 महिनापछि भए पनि हामीले पनि हाम्रो भनेर राख्यौँ नि त। यो त के भने हामी सङ्घर्षमा प्रवेश गऱ्यौँ, त्यो त्यसमा द्वन्द्वमा हामी प्रवेश गरिसक्यौँ। तर के भने अघि सूर्यजीले भन्नुभएको जस्तो त्यो त हाम्रो हो। यसमा हामीले चाहिँ उही चाहिँ 1860मा जङ्गबहादुरलाई चाहिँ जमिन फिर्ता गर्यो बेलायतले, तर त्यो त्यहाँ सन्धिमा के भनेको छ भने तपाईँहरूकै थियो, हामीले सहयोग गर्नुभयो, फर्काइदिउँ भनेको छ। एक टुक्रा पनि ब्रिटिस इन्डियाको जमिन त्यो सुगौली सन्धिभन्दा अगाडिको नेपालको जमिनदेखि अतिरिक्त जमिन हामीले पाएकै होइन, हाम्रै जमिन हामीले फिर्ता पाएको होइन। अहिले पनि के भने हाम्रै थियो, हामीले बल्ल हाल्यौँ, होइन, यति नै कुरा हो। तर कुरा के भने म तपाईँलाई आउँदैछु, अब त्यो लामो बाटोमा चाहिँ कसैले 19 किलोमिटर भन्छन्, कसैले चाहिँ 22 भन्छन्, कसैले 5 किलोमिटर बनाउनै बाँकी छ भन्छन्। तर के भने त्यो खण्ड भनेको त उताबाट धारचुलाबाट चाहिँ आउँदाखेरि
निकै पछि मात्रै आइपुगेको त नेपाली खण्डमा त भनेपछि अहिलेको प्रधानमन्त्री जो हुनुहुन्छ नि उहाँ 2 पटक प्रधानमन्त्री भइसक्नुभयो उहाँ प्रधानमन्त्री हुँदै बनिरहेको बाटो हो यो हेर्नुहोस् हामी न त 13 वर्षसम्म के हेर्नु नभनौँ 13 वर्ष अगाडि त धारचुलापट्टि बन्दैथ्यो नेपालमा प्रवेश गरिसकेपछि त के भने त्यो त 19 किलोमिटर बन्न त धेरै लामो समय त लाग्दैन त त्यो जानकारी हुँदाहुँदै अनि अब मलाई थाहै थिएन म त पहिलोपल्ट थाहा पाएँ अझ तपाईँलाई म सम्झाउन चाहन्छु उहाँले चाहिँ नाटकीय रूपमा नक्सा निकाल्नु हो स्वागतकै कुरा नक्सा निक्लियो तर उहाँ पूर्व प्रधानमन्त्रीसँगको बैठकमा के भन्दै हुनुहुन्थ्यो भने चुचो परेको त मलाई थाहा छैन नक्सा मैले देखेकै छैन अनि विभागीय मन्त्री जो चाहिँ भूमि व्यवस्थापनको मन्त्री हो उहाँले भन्दै हुनुहुन्थ्यो कि नेपालको इतिहासमै यो चाहिँ भूभाग छैन कहाँबाट नक्सामा त्यो हालिन्छ तर त्यो आयो नक्सामा त निस्कियो किनभने अब यो यस्तो राजनीतिक परिस्थिति यसरी अगाडि बढेर गयो कि त्यो नक्सा ननिकाल्ने हो भने अब त्यो यो सत्तामा नै अब कुनै न कुनै किसिमको एक किसिमको चाहिँ अब के भन्ने चक्रव्यूह बन्न लागेको र त्यसले कुनै पनि किसिमको परिणाम र त्यो एक किसिमले भन्ने भने दुष्परिणाम पनि दिन सक्ने सम्भावना बढ्दै गएको थियो यो सन्दर्भमा चाहिँ नक्सा सार्वजनिक भएको हो जस्तो हजुरसँगै आउँछ उहाँले भने जस्तै अब प्रधानमन्त्रीको लेभलमा धेरै कुराहरू यसरी विवादमा आउँछन् धेरै कुराहरू प्रधानमन्त्रीलाई थाहा हुन्न भनिन्छ किन चाहिँ यस्तो भइरहेछ होइन अब यसमा मान्छेहरू प्रश्न पनि आफै सिर्जना गर्छन् संशय पनि आफै सिर्जना गर्छन् प्रधानमन्त्रीको कुराहरूको बाहिर भनिने कुरा प्रधानमन्त्री आफै बोलेको हुनु पर्यो प्रधानमन्त्रीका संयन्त्रहरू छन् मन्त्री परिषदका संयन्त्रहरू छन् प्रधानमन्त्रीले आफै बोल्नुभएको छैन प्रधानमन्त्रीका कुनै संयन्त्रले यो जानकारी थियो थिएन भनेर बोलेका छैनन् कुनै चाहिँ म्यानिपुलेटेड मिडियाहरूले स्रोतका अनुसार प्रधानमन्त्रीले यसो भन्नुभयो भनेर लेखिएका आधारमा हामीले दृष्टिकोण बनाउन हुन्न म चाहिँ त्यो भन्न चाहन्छु अब यो चाहिँ म अलिकति मैले सरी म हजुर मैले रोकेँ यो सबै पत्रकारिता जगतलाई नै अब उहाँले चाहिँ अविश्वसनीय बनाउन खोज्नुभयो होइन अविश्वसनीयमा म तर्कसहित भन्दछु प्रधानमन्त्रीज्यूले आफै कहीँ मन्तव्यमा यो कुरा भन्नुभएको छैन त्यसलाई होइन प्रधानमन्त्रीहरू पूर्व प्रधानमन्त्रीहरूसँगको बैठकमा उहाँले मैले त देखेकै छैन भन्ने कुरा चाहिँ आएको भए किन प्रधानमन्त्री कार्यालयले खण्डन गरेन यस सन्दर्भमा तपाईँलाई म प्रश्न गर्छु उहाँले पहिला पनि एउटा अन्तर्वार्तामा भन्नुभएको थियो जुन नक्सा हो मैले पढ्ने बेलादेखिका पाठ्यक्रमहरूमा त्यो यो खालको नक्सा चाहिँ देखिएको थिएन तर हाम्रो दाबी त हामी उत्ताउलो भएर भनेको होइन कि हाम्रो दाबी त सुगौली सन्धिको प्रमाणले त त्यो देखाउँछ त्यसो भएर हिजोका हाम्रा शासकहरूले गरेका गल्तीहरूका सन्दर्भमा चर्चा गर्दा उहाँले स्वाभाविक रूपमा यो कुरा भन्नुभएको छ सार्वजनिक रूपमा पनि भन्नुभएको छ तपाईँले फायर साइडमै लिएको इन्टरभ्यू हेर्नुभयो भने पनि प्रधानमन्त्रीज्यूले कुन सन्दर्भमा यो कुरो भन्नुभएको भन्ने कुरा प्रश्न गर्नुभएको छ तर नेपालमा म मिडिया क्षेत्रबाटै मिडियाका सबैसँग सरसङ्गत गरेरै यहाँसम्म आएको मान्छे हुँ र म मिडियालाई आक्षेप लाउने सबै मिडियालाई आक्षेप लाउने होइन जसले तोडमरोड गर्छन् जसले स्रोतको हवाला दिएर हुँदै नभएका कुराहरू सम्प्रेषण गर्छन् जसले संशय पैदा गर्ने उद्यम गरिराखेका छन् तिनीहरूका सन्दर्भमा तिनीहरूले क्या बात गरे भन्ने मान्छे पनि होइन म र प्रधानमन्त्रीज्यूको संयन्त्रले प्रधानमन्त्री कार्यालयले प्रधानमन्त्रीको तर्फबाट प्रधानमन्त्रीको सचिवालयले क्याबिनेटको प्रवक्ताले स्वयं प्रधानमन्त्रीले यो थाहा भएको र नभएको भन्ने यो अनुचित बहसमा चाहिँ कोही पनि बोलेको आधिकारिक रूपमा बोलेको कुरा छैन भने हामी यस्ता नचाहिने कुराको पछि बहस गर्न हुन्न एउटा कुरा दोस्रो भूमि मन्त्रीजीको सन्दर्भमा पनि उहाँले यही कुरा भन्नुभएको हो हाम्रो चाहिँ नक्साले त्यो चिज देखिएन भने पनि हामी अध्ययन गरेका छौँ हामीले तयारी गरेका छौँ हाम्रो संयन्त्रले काम गरेका छ त्यो बारे त हामी काम गरिराखेका छौँ नि त भनेर भन्नुभएको थियो त्यसलाई चाहिँ डिस्टोर्सन गरेर बाहिर आएका चिजहरू बोलिएको एउटा हुन्छ एउटा शब्द झिकेर शल्यक्रिया गरेर अनि चाहिँ अर्को ढङ्गको संशय पैदा गर्ने खालको कुराको पछि हामी जानुहुन्न बोलिएका कुराहरूमा पद्म अर्यालजीले बोलेको कुराको त उहाँको अडियो रेकर्ड नै छ नि उहाँले पछि सार्वजनिक पनि गर्नुभएको छ ती अडियो रेकर्डहरूकै आधारमा दृष्टिकोण बनाउँ न त्यसो भएर बोलिएका आधिकारिक कुरामा निर्भर गरौँ आधिकारिक सूचनामा आधारित हौँ र आधिकारिक रूपमा भनिएका निर्णयहरू संस्थागत चिजहरू जसलाई चाहिँ गजेटेड चिज पनि भनिन्छ अर्को सन्दर्भमा ती गजेटेड प्रक्रियाबाट पनि हुन्छन् अब पछिल्लो समयहरू के पनि देखिन लागेको छ नि आधिकारिक रूपमा बोलेकोलाई पनि यो एडिट गरेर बनाएर ल्यायो कि भन्ने कुरा त्यस्तो गर्ने मान्छेहरू पनि छन् तर म के भन्न चाहन्छु भने अलिकति यो नक्साका सन्दर्भमा ढिलो भयो भनेर भन्ने साथीहरू पनि हुनुहुन्छ म चाहिँ सुरुमै के धन्यवाद दिन चाहन्छु भने
सीमा सुरक्षा अभियानका सन्दर्भमा क्रियाशील नागरिक अगुवाहरू, विभिन्न क्षेत्रका बौद्धिक व्यक्तित्वहरू, उहाँहरूको जुन चाहिँ विद्वत समुदायको एउटा संयन्त्र छ, त्यसले त्यो भारतले एकतर्फी रूपमा राजनीतिक नक्सा सार्वजनिक गरेपछि होस् वा हिजो महाकाली सन्धिको बेलामा भएपछिका डिबेटहरूमा होस् वा आज पनि जुन खालको प्रयत्न गर्यो, भैरव रिसालजीको नेतृत्वमा त त्यतिखेर प्रधानमन्त्री ज्यूलाई नक्सा नै चाहिँ उपलब्ध गराउने, हस्तान्तरण गर्ने समय मागिएको थियो। प्रधानमन्त्रीज्यूले भन्नुभएपछि प्रधानमन्त्रीज्यूका तर्फबाट भूमि व्यवस्था मन्त्रीले त्यो नक्सा बुझ्नुभएको थियो। अहिले सार्वजनिक गरिएको नक्सा र त्यो नक्सामा केही भिन्नता छ। त्योभन्दा अझ बढी तथ्यपरक अहिले र चाहिँ सही नक्सा अहिले प्रकाशित भएको छ भन्ने म दाबी गर्छु। तर के हो भने यी सबै चिजलाई सरकारलाई सहयोग गर्ने सन्दर्भमा नागरिक क्षेत्रका अगुवाहरू, सीमा सुरक्षा अभियानमा संलग्न व्यक्तित्वहरू, फणीन्द्रजीहरू जस्तो यो क्षेत्रमा नेपाल मात्रै होइन ग्रेटर नेपालकै चाहिँ अभियान गरिरहनुभएका, सञ्चालन गरिरहनुभएका व्यक्तित्वहरू म भन्दैछु, यो सबै चाहिँ लाई धन्यवाद दिनुपर्छ। र यो सरकारले कहिले पनि यो सरकारले मात्रै गरेको, प्रधानमन्त्रीज्यूले मात्रै गरेको, क्याबिनेटले मात्रै गरेको यो होइन। हाम्रो त पार्टीमा पनि छलफल भएको छ, सचिवालयमा पनि यसबारेमा प्रधानमन्त्रीज्यूले सुझाव लिनुभएको छ। नीति कार्यक्रम आउनुभन्दा अगाडि सचिवालयका नेताहरूले पनि राय सुझाव दिनुभएको छ। विभिन्न तहबाट सांसदहरूसँग सुझाव लिइएको छ र यो चाहिँ नक्सा छिटो आओस् भन्ने थियो। केही मानिसहरू त्यो चाहिँ गलत हो, त्यो होइन। यो सत्ता म तपाईँलाई भन्न चाहन्छु, प्रधानमन्त्रीज्यूले आफै पनि भन्नुभएको छ, सीमा सुरक्षासँग, नेपालको सार्वभौम सत्तासँग, यसको अखण्डतासँग, यसको भौगोलिक सीमासँग कम्प्रोमाइज गरेर एक दिन सत्ता लम्बाउनु पर्ने जरुरत, त्यो चाहिँ दाउपेच, त्यो खालको चाहिँ कुरामा प्रधानमन्त्रीको कुनै रुचि छैन। उहाँले सार्वजनिक रूपमा आफै पनि स्पष्ट गरिसक्नु भएको छ। यो सत्ता लम्ब्याउनका निम्ति, कागजको खोस्टो बनाउनका निम्ति नक्सा सार्वजनिक गर्नुपर्ने जरुरी थिएन। प्रधानमन्त्रीज्यूले संसदमै भन्नुभएको छ, म कुनै उत्ताउलो कुरा गर्न आवश्यक ठान्दिनँ र उत्ताउलो कुरो गर्दा पनि गर्दिनँ। यो हाम्रो भूमि हो, हाम्रो अधिकार रहिआएको भूमि हो, खालि अरूले चाहिँ अतिक्रमण गरेको हो र हाम्रो अधिकार चाहिँ हाम्रो हो भन्नका निम्ति किन डराउनु पर्यो, किन उत्ताउलो हुनु पर्यो, किन खुट्टा कमाउनु पर्यो, हामीले सही कुरा गरेको हो भनेर भन्नुभएको छ। त्यसो भएको हुनाले यो सत्ता प्राप्ति वा सत्ता गुम्ने कुरासँग अथवा कसैले भने जस्तो यो सत्ता लम्ब्याउनेसँग वा भविष्यमा फेरि चाहिँ सत्ता हासिल गर्ने कुरासँग यसलाई जोड्नु भनेको मान्छेका कुण्ड कुण्ड बुद्धि, कुण्ड कुण्ड पानी, मुण्ड मुण्ड बुद्धि भनिन्छ नि। हाम्रो समाज लोकतान्त्रिक समाज हो, खुला समाज हो, सबैले आफ्ना आफ्ना धारणा राख्न पाइन्छ। म प्रधानमन्त्रीको सल्लाहकारका हिसाबले यस्ता कुराहरूको कुनै अर्थ छैन। कुनै पनि चिज परिपक्व ढङ्गले कार्य सम्पादन गरिनु उपयुक्त हुन्छ। त्यसले एउटा चाहिँ राम्रो आधार, तथ्य, बेस भनौँ न हासिल गर्छ। अहिले नक्सा सार्वजनिक गर्ने बिन्दुसम्म आइपुग्दा तपाईँले हेर्नुभयो भने यो बिचमा कूटनीतिक नोट पनि पठाइएको छ। प्रधानमन्त्रीज्यूसँग नयाँ वर्षको सन्दर्भ र अरू सन्दर्भहरू यो कोरोना पछि पनि चाहिँ विभिन्न सन्दर्भमा पर्सनल लेभलमा चाहिँ टेलिफोन वार्ताहरू पनि भएका छन् समकक्षीहरूसँग। मोदीजीसँग पनि कुरा भएको छ। त्यस सन्दर्भमा पनि नयाँ वर्षको चाहिँ प्रधानमन्त्रीज्यूको टेलिफोन संवाद त्यो चाहिँ मोदीजीले गर्नुभएको थियो। त्यो संवादको हामीले सार्वजनिक गरेको विषय पनि भन्न चाहन्छु। नेपाल भारत बिचमा विद्यमान समस्याहरूलाई सन् 2020मा सम्पूर्ण रूपमा समाधान गर्ने गरी अगाडि बढ्न उहाँहरू चाहिँ दुई प्रधानमन्त्रीहरू बिच छलफल भएको छ र छलफल सौहार्द भएको छ भनेर सार्वजनिक स्टेटमेन्ट हो। प्रधानमन्त्रीज्यूको ट्विटबाट सार्वजनिक भएको छ। त्यतिखेर पनि यी विषयहरू, सीमाका समस्या, कालापानीको समस्या, लिपुलेख लिम्पियाधुराको समस्या, सुस्ताको समस्या, यसको समाधान गर्ने संयन्त्रका कुरा, नेपालमा चाहिँ त्यो राजनीतिक नक्सापछि उत्पन्न प्रतिक्रियाको र त्यसको समाधानका निम्ति दुई प्रधानमन्त्री बीच विभिन्न तहमा कुरा भएको छ। त्यो तहका छलफलहरूलाई धेरै
खुलस्त भन्दा पनि साङ्केतिक रूपमा सार्वजनिक गरिन्छ कूटनीतिक हिसाबले, त्यसरी नै सार्वजनिक भएको थियो। त्यस यता पनि विभिन्न भएको छ। अब त्यो राजनीतिक नक्सा सार्वजनिक हुने बित्तिकै परराष्ट्र मन्त्रालयले त्यसलाई एकतर्फी रूपमा जारी गरिएको हामीलाई मान्य छैन भनेर भनेको। त्यो मान्य छैन भन्ने भन्दा कुनै चाहिँ अर्को पावरफुल वर्ड सायद चाहिँ कूटनीतिमा हुन्न। हाम्रो परराष्ट्र मन्त्रालयले त्यो भनेको। अहिले पनि त्यो बाटो निर्माण भइसकेपछि परराष्ट्र मन्त्रालयले त्यो हामीलाई मान्य छैन भन्ने कुराकै निरन्तरताका निम्ति चाहिँ कुरा गरेको। तपाईँले परराष्ट्रका ती महत्त्वपूर्ण दुईवटा वक्तव्य हेर्नुहोस्। नेपालमा त कस्तो भयो भने अन्तर्राष्ट्रिय प्रचलन नहेर्ने, अन्तर्राष्ट्रिय इन्टरनेसनल स्ट्यान्डर्डमा नउभिने, अरूले के प्रचलन गरेका छन् अनि हस्ताक्षर भयो कि भएन, हस्ताक्षर छ कि छैन, चस्मा लाएर हेर्न पर्यो अथवा टेलिस्कोप माइक्रोस्कोप के कोप लाएर हेर्ने हो। चाहिँ यो क्षेत्रमा रुचि राख्नेहरूले हेर्न पर्यो। यो फेरि बाहिरबाट भन्दा नि पार्टीभित्रैबाट यो त्यही त म भन्दैछु। ती भेस्टेड इन्ट्रेस्टका आधारमा उपबुजुर्ग बनेर मानिसहरूले यो खालका कुरा गरेका छन्। अहिले त ती मानिसहरू नाजवाब भएका छन् जसले हस्ताक्षर छ कि छैन भन्ने ढङ्गले विषय चाहिँ आफ्नो सीमाले खामेको, सुगौली सन्धिपछि खामेको चाहिँ नक्सा सार्वजनिक गर्ने बहस छ। अनि बाटो बनिसकेपछि त्यसमा अतिक्रमण भएको बहस छ। अतिक्रमण भएको कुरामा सरकारले बोलेको कुरालाई चाहिँ संशय गर्नु, भ्रम पैदा गर्नु, प्रश्न उठाउनु भनेको चाहिँ अतिक्रमण गर्नेलाई सहयोग गर्ने कुरा हो कि विषयलाई त्यसरी बुझ्नुपर्छ भन्ने लाग्छ। दुनियाँमा सरकारले गल्ती गर्दा त खबरदारी गर्नुपर्छ। गल्ती गरेको बेला चाहिँ एकदम सहनुपर्छ म भन्दिनँ। सुझाव दिनुपर्छ, खबरदारी गर्नुपर्छ, विरोध गर्नुपर्छ, भण्डाफोर गर्नुपर्छ, त्यो छुट्टै कुरा। सरकारले आधारभूत रूपमा सही दृष्टिकोण, सही धारणा र अडान राखेर अगाडि बढेका बेलामा सरकारले चालेका स्टेपहरूमा संशय पैदा गर्नु भनेको प्रकारान्तरले घुमाएर चाहिँ अतिक्रमण गर्नेहरूको सेवा गर्नु हो। त्यो चाहिँ हाम्रो पार्टीभित्रबाट राष्ट्रवादको चाहिँ हाई साउन्डिङ चाहिँ त्यो भोल्युममा कसैले गरेको छ भने पनि त्यो गलत हो। जानेर गरे पनि, नजानेर गरे पनि, बुझेर गरे पनि, बुझ पचाएर गरे पनि त्यो गलत हो। म चाहिँ के भन्छु भने सूर्यजीले अहिले चाहिँ प्रधानमन्त्रीको सल्लाहकारको हैसियतले शालीनतापूर्वक तथ्य भञ्जन गर्नुभयो। हेर्नुहोस् तपाईँ पत्रकार होइन। अब हामीले चाहिँ अब के पत्रिकामा छापिएका कुनै पनि कुरालाई विश्वास नगर्ने। हाम्रो पत्रकारिता जगत त्यति तल्लो तहमा झरिसक्यो कि जसले चाहिँ आफ्नो इन्ट्रेस्टका निमित्त चाहिँ अब समाचार दिन्छ। प्रधानमन्त्री एउटा कुरा बोल्नुहुन्छ तर पत्रिकामा अर्को कुरा आउँछ। तथ्य एउटा कुरा हो, त्यसको भञ्जन गरिन्छ। त्यो हामीले विश्वास गरौँ त। अब प्रधानमन्त्रीज्यूले होइन, प्रधानमन्त्रीज्यूले स्वयं नै कि मैले चाहिँ पढ्दाखेरि यो कुरा देखेको थिइनँ र अझ सुन्नु न, प्रधानमन्त्रीले के भन्दै हुनुहुन्छ भने आफ्ना समकालीन साथीहरू जो पूर्व प्रधानमन्त्रीहरू हुनुहुन्छ म भारतसँग कुराकानी गरेर मात्रै नक्सा सार्वजनिक गर्छु भनेर त अघिल्लो दिन भन्दै हुनुहुन्थ्यो। तर भोलिपल्ट कसरी नक्सा आयो? नक्सा आउनु स्वागतयोग्य हो। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले हार्दिकतापूर्वक स्वागत गरेको छ। म अहिले पनि यो मञ्चबाट पनि म भन्छु। म उहाँहरूकै दुईवटा कुरा जोड्छु। के छ भने 2005देखि जो सरकारमा गृहमन्त्री भए, रक्षा मन्त्री भए, परराष्ट्र मन्त्री भए, प्रधानमन्त्री भए, यी सबैलाई थाहा छ, यी सबै बराबर दोषी हुन्। बाटो 2005मा 80 करोड छुट्याएर त्यो बाटो लिपुलेकै जोड्ने मान्छेहरू जाने भनेर प्रोग्राम भएपछि अहिले ओली सरकारलाई मात्रै कसैले दोष दिँदैन। किन बाटो त 2005देखि 80 करोड छुट्याएर बाटो खन्दैछ। अब उहाँले भन्नु एउटा के भने हो तलतिर त्यो तल्लो भेगमा एकदम भिर छ, के अरे गर्सी छ त्यहाँ, उहाँले भने जस्तै ठिकै हो। तर माथितिर लेक भएको हुनाले बाटो माथि दुवैतिर बाटो खनिएको छ। बाटो गुगलबाटै देखिन्छ। त्यस हुनाले यो बाटोको दौडानमा बाटो किन थाहा भएन, सरकारले किन विरोध गरेर कसैले भन्छ भने 2005देखि जो प्रधानमन्त्री र परराष्ट्र मन्त्री, रक्षा मन्त्री, गृहमन्त्री भए सबै बराबर दोषी हुन्। कोही पनि दोषी है। अब म अर्को भन्छु। अब जुन यो प्रधानमन्त्री मलाई थाहा छैन भन्ने कुरामा यो म त्यसरी ओली मात्र, प्रधानमन्त्री ओली मात्र होइन, सबै दोषी छन्। अब एउटा जुन भूमिसर मन्त्रीले मैले चुचे नक्सा देखिनँ भन्नुभयो। किन नेपालले चुचे नक्सा, नेपालको नक्सा 2032 सालमा बल्ल मात्रै बनायो। वास्तवमा त्यो म पद्म अर्याल भूमिसर मन्त्रीलाई भन्दा पनि भूमिसर मन्त्रीका एडभाइजरहरू त टेक्निकल हामी जस्तै हुन्, इतिहासकार हो। नेपालको चुचे नक्सा भन्नुहुन्छ भने 1827सम्म चुचे नक्सा हो। हामीले नबनाए पनि ब्रिटिसले आफ्नो सिमाना छुट्याएपछि बाँकी रहेको सिमाना त हाम्रो उतैतिर जान्छ। त्यसमा चुचे नक्सा इतिहासमा नभएको भन्ने होइन। अनि 1909मा
इम्पेरियरको नक्सामा अहिले जस्तो चुचो त छैन, तर भँगेराको अहिले त हाँसकै जस्तो चुचो भयो भनौँ न एक किसिमले। त्यस बेला पनि भँगेराको जस्तो चुचो पश्चिमतिर गएको नक्सा छ। त्यस हुनाले चुचो नक्सा इतिहासमा थिएन भन्ने कुरो त्यो अब 2032को हिसाबले उहाँले भन्नुभयो पाठ्यक्रममा भनेर। तर चुचे नक्सा नभए त हामीले अहिले किन दाबी गर्ने त? उही बेला हामीले पुच्चे नक्सा भएको त त्यो खालको होइन। मैले अघि भनेको कुरा हो, के अरे पद्मा अर्यालजीले भूमि सुधार मन्त्रीले भन्नुभएको पनि नक्सा देखिन भन्ने सन्दर्भको कन्टेक्स्ट चाहिँ उहाँले जुन अडियोमा बोल्नु भएको छ, जुन डिबेटमा ल्याइएको छ, त्यसमा त्यसरी भन्नुभएको होइन। उहाँको कुरालाई बङ्ग्याइसकेपछि त्यसको बहसमा हामी जान आवश्यक छैन। 2015 सालमा नि नेपालको पाठ्यक्रम विकास केन्द्रले निकालेको अङ्ग्रेजी पुस्तक जुन क्लास 8 मा पढाइन्छ त्यो इङ्ग्लिस ग्रेड 8 भनेर निकालेको छ। त्यसको पेज सङ्ख्या 121 जस्तो लाग्छ मलाई। त्यहाँ बकाइदा चुच्चो नक्सा चाहिँ राखेको छ होइन। त्यो नक्सा कसरी आयो त त्यसो भए? यसलाई यसरी भनौँ, अब नेपालको इतिहासमा नेपालले बनाएको त नेपालको इतिहासले त गरेन। त्यो 32 सालमा मात्रै हामीले नक्सा बनायो। हाम्रो नक्सा त बुझ्चे नि छ भनेपछि त अब हाम्रो नेपालको इतिहासको हिसाब गर्दा त वास्तवमा थिएन। सरकारले निकालेको पाठ्यपुस्तकमा चाहिँ चुच्चे नक्सा निस्किनु त्यो कहाँबाट आयो? होइन, म यसमा अलिकति स्पष्ट गर्छु। नक्साका सन्दर्भमा विवाद थियो र न अहिले सच्याइएको। एकदम यसमा हामी कन्क्लुजनमा यो कुरा गर्नुपर्छ। तर हामी कहाँ चाहिँ यो सार्वजनिक सञ्चार माध्यममा आएका चिजहरूका सन्दर्भमा अलिकति दृष्टिकोण सही बनाउनुपर्छ। मिडियाको तथ्यपरकता प्राण हो। तथ्यपरकता गुमाएको मिडिया चाहिँ त्यो अकाल मृत्यु हुन्छ। अहिले विश्वसनीयताको सङ्कट मिडियाको सबभन्दा ठुलो सङ्कटका रूपमा नेपालमा प्रकट भएको छ। अब भारतीय मिडियाहरू अतिरञ्जनामा काबिल छन्। तपाईँले यही प्रकरणपछि हेर्नुभयो भने तपाईँले तिनीहरूको अतिरञ्जित चाहिँ प्रचारको दुष्प्रचारको खेतीलाई तपाईँले एक ढङ्गले हेर्न सक्नुहुन्छ। नेपालको चाहिँ व्यावसायिक मिडिया बढी चाहिँ यो तथ्यको समस्यामा स्रोतको हवाला दिएर मनोगत कुराहरू लेख्ने यो चाहिँ सङ्कट, विश्वसनीयताको सङ्कटबाट गुज्रिएको छ। म अलिकति भन्छु, म व्यक्तिगत रूपमा मानमर्दन गर्न चाहन्न, म सम्मान गर्छु। संविधान उहाँ प्रधानमन्त्री हुँदा जारी भएको थियो। एकतर्फी नेपालको सोसल मिडिया, मास मिडिया, प्रिन्ट मिडिया, इलेक्ट्रोनिक मिडिया सबै हेर्नुभयो भने यो प्रकरणको छेउछाउमा सुशील कोइरालाजी प्रधानमन्त्री हुँदा यो लिपुलेखको प्रसङ्ग आयो र उहाँले भारत भ्रमण नै गर्नु भएन भनेर भनियो। तथ्य त्यो हो त। नेपालमा सुशील कोइराला त्यस्तो प्रधानमन्त्री हो जो भारतले कहिले पनि उहाँलाई औपचारिक भ्रमणको निम्तो गरेन र उहाँ भ्रमण गर्नु भएन। पछि भारत जाने जुन कार्यक्रम थियो एउटा विश्वविद्यालयको दीक्षान्त कार्यक्रममा निम्त्याइनु भएको थियो। भारत सरकारको कुनै औपचारिक अथवा अनौपचारिक वा राजकीय वा कुनै भ्रमणमा होइन। तथ्य यो छ। तथ्यमा पर्दा हालेर चारथरी नै मिडियाले, सोसल मिडिया, मास मिडिया, इलेक्ट्रोनिक मिडिया, अरू सबै मिडियाले चाहिँ सुशील कोइरालाजीले यो अडान लिनुभयो सन् 2015 को कुरा यो यसो गर्नुभयो भनेर भन्छ। तथ्यमा यति साह्रो हेलचक्राइ गर्ने होइन कि जानी चाहिँ भ्रम सिर्जना गर्ने काम त नगरौँ न। त्यसो त फेरि सूर्यजी भारतले के पनि गर्छ भने होइन, एउटा कुरा भनिहालौँ। भारतले के पनि गर्छ भने कुनै व्यक्ति प्रधानमन्त्री हुन लाग्यो, अब कन्फर्म छ भन्ने बित्तिकै उसलाई भारत भ्रमणको निम्तो गरेको पनि इतिहास छ। हेर्नुहोस् भने सुशील कोइरालालाई चाहिँ के कारणले निम्ता गरेन भन्ने कुराको पछाडि पनि त जानुपर्छ नि। म जगत सरसँगै जान्छु। कन्क्लुड के गर्न खोजेको भने त्यसो भएर जे हो लिपुलेखको कुनै प्रसङ्ग उहाँको आएको होइन। र म तपाईँलाई काइन्डली नोटिस गर्न चाहन्छु, भारत र चीन बीच लिपु पासबाट जाने यो सडक खोल्ने निर्णय दुई देशबीच सहमति कहिले भएको थियो भन्दा त्यतिखेरका सम्माननीय प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो। यो चाहिँ 9 दिन नौलो 20 दिन बिर्स्यो भन्ने मनस्थिति राख्ने आम नेपालीहरूले सम्झिनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। यो यस्ता तथ्यहरू चाहिँ विस्मृतिमा गइसकेका छैनन्, सबैको विस्मृतिमा गइसकेका छैनन्। र आज चाहिँ चीनले अलिकति आफ्नो अडानलाई केही बदलेको अनुभूति हुन्छ। कालापानी लिपुलेख लिम्पियाधुराको विषयमा हाम्रो भारतसँग कुनै समस्या छैन, नेपालसँग त हाम्रो समस्यारहित सम्बन्ध हो भन्ने चाहिँ हामी त्यो उपमाका साथ कुरा गर्छौँ। र मैले भन्न खोजेको चीन र भारत बीच चाहिँ को विषय होइन, यो चाहिँ त्रिदेशीय पनि होइन, यो नेपाल र भारतको बीचको कुरा हो भन्ने कुरा हो। र हामीले अहिले यो चाहिँ लिपुलेख खास गरी कालापानी लिपुलेख लिम्पियाधुरा
को त्यो चाहिँ भूमिसँग जोडिएको लिपु पासको त्यो सडक निर्माणसँग सम्बन्धित सम्झौता कसको पाला भएको थियो भन्ने कुरा हेक्का राखेर मात्रै को दोषी को निर्दोष को चाहिँ जिम्मेवार को गैर जिम्मेवार कसले ध्यान दिएको कसले ध्यान नदिएको यी कुराहरूका बारेमा सही ठाउँमा पुगिन्छ। जस्तो जगत सरले भने जस्तो एक किसिमको भारतसँग हाम्रो चाहिँ यो युद्ध त नभनौँ एक किसिमको वाक युद्ध सुरु भयो होइन। अब भारतीय मिडिया नेपाली मिडिया हामी नेपालीहरू भारतीयहरू एक किसिमको सुरु भयो। अब यो नयाँ सार्वजनिक भएको नक्सा तथ्य प्रमाणको आधारमा कतिको मजबुत छ त हाम्रो लागि? अब यो प्रमाणको आधारमा एउटा त सुगौली सन्धि अकाट्य सन्धि हो, त्यसबाहेक अर्को सन्धि भएको छैन। सन्धि नभएको कारणले नै कहिले नाम चेन्ज गर्ने कहिले ठाउँ चेन्ज गर्ने लिपु लेखलाई नै गलत ठाउँमा राखेको छ भारतले। त्यो प्रमाणै हो, त्यही नै प्रमाण हो। किन त्यो सन्धि त्यसपछि नदी के अरे नक्साहरू आधिकारिक ब्रिटिस सरकारले पब्लिस गरेका नक्साले पनि काली भनेर लेखाएको छ, दोस्रो प्रमाण भयो। तेस्रो प्रमाण भनेको तत्कालीन सन्धि भएपछि भारतका मुख्य सचिव जोन एडमले लेखेर गुन्जी कुटी नापी पूर्वतिरका हुन् नेपालमा पर्छन् भनेर लेखेको त्यो पत्र। त्यसपछि गएर अब भैरव रिसालज्यू हुनुहुन्छ, मैले जनगणना गराएको भन्नुहुन्छ, मालपोत तिरेकोहरू छन्। मालपोत र जनगणना अहिले इन्डियाको र नेपालको दुवैतिर छन्। इन्डियाले पनि आफ्नो देखाएको छ, नेपालतिर पनि देखाएको छ। र अर्को अकाट्य यदि विवादै भयो, ल विवाद भयो, सुगौली सन्धिपछि काली नदी विवाद भयो भने अकाट्य प्रमाण त रिभर साइन्स छ। रिभर साइन्स त तपाईँले अमेरिकन ल्याउनुहोस्, ब्रिटिस ल्याउनुहोस्, साउथ अफ्रिकाको ल्याएर हाइड्रोलोजिसलाई ल यो नदीको मुहान कहाँ देखाइदिन्छ, उसैले देखाइदिन्छ। हामी बस्ने पर्छ। यो तथ्य प्रमाणको आधारमा हामी कहीँ चुक्ने होला छैन। हामीले अब इन्डियाले के पेस गरेको छ, मैले नापीमा गर्दाखेरि उसले पेस गरेको उसको दाबी के गरेको छ भने एउटा दाबी उसले 1879मा बनेको नक्सा बाहेक पहिलाका नक्सा त्यति एकुरेसी छैन, त्यो नक्साहरू त्यति एकुरेट छैनन्, त्यो नक्सा एकुरेट छ भनेर एउटा दाबी गरेको छ उसले। त्यो नक्सा किन गरेको छ भने त्यही नक्सामा हो कि उसले लिम्पियाधुरबाट आएकोलाई कुटी आङ्ती लेखिदिएको छ अनि लिपुलेखबाट आउनेलाई काली लेखिदिएको छ उसले। अनि यो नक्सा आधिकारिक हो भन्छ उसले भनेर भने हामीले मान्नु पऱ्यो नि आधिकारिक। एउटा त्यसको त्यो प्रमाण गर्यो। अर्को के गर्यो भने चन्द्र शमशेरको पालामा नेपाल सरकारकै अनुरोधमा त्यो एरियामा सर्वे गर्न गङ्गाबहादुर कार्की र अर्को उहाँहरू दुईजना खत्री दुईटा ब्रिगेड जेनरल त्यहाँ सर्वे गर्न जानुभएको छ। आएका थिए नेपालबाट, संयुक्त सर्वे भयो। त्यो सर्वे भएपछि हामीले नक्सा ड्राफ्ट गरेर नेपाल सरकारलाई पठायौँ। उहाँ नेपाल सरकारबाट यस नो केही नआए पनि नामहरू मात्रै अलिक केरमेट गरेर यो सच्याउने गरेर आएको। त्यो केही नआएको हुनाले मौन सम्मति लक्षण भने जस्तै यो तिमीहरूले मानेको भनेर एउटा दाबी एउटा पेस गर्यो। त्यो पनि आधिकारिकै छैन। किन भन्दा प्रोटोकल सही हुन पऱ्यो, दुईवटा देशको सही गर्नु पऱ्यो। नापी एउटा गएकोले सही गरेर स्ट्रिपमा गर्दैमा त देशको सीमा जाँदैन। त्यो पनि उहाँहरूको विक प्रमाण भयो। अब अर्को प्रमाण उहाँहरूले एउटा अलिकति प्रमाण हाम्रो नेपाल सरकारको चुकेको भन्छु हामी प्राविधिक पनि 1961मा चाइना नेपालको ट्रिटी हुँदा र प्रोटोकल 1963मा साइन हुँदाखेरि जुन नक्सा हाम्रो एट्याचमेन्ट भएको छ त्यो नक्सा केही त्रुटिपूर्ण छ। त्यसको पनि चाइना र नेपालसँगकोले भारतले प्रमाण गर्ने कुरो हुँदैन, त्यसको पनि विरोध पठाइसकेको छ भने परराष्ट्र मन्त्रालयबाट थाहा भएको छ कि यो हाम्रो रिजर्भेसन छ, हामी त्यो चेन्ज गर्नुपर्छ भनेपछि ल तिमीहरूको आउँछ भने हामीलाई आपत्ति छैन चाइनाले भनिसकेको अवस्था छ। त्यो नक्सा पनि केही गर्नु पर्दैन, त्यो चेन्ज गर्नुपर्ने भयो। अर्को प्रमाण भनेको एउटा मैहानी जस्तो क्या, हामी त 62देखि बस्या हो नि भन्छ। यस्ता तथ्यहरू छन्, ती आधारहीन तथ्यहरू हुन्। त्यो यस्ता तथ्यहरू भारतसँगको दरो प्रमाणहरू हुन सक्दैनन्। जस्तो सुरेशजी, अब यो बिचमा यो इपिजीको त्यो एउटा पनि भारतले मोदीले बुझ्न नमानेको भन्ने कुराहरू पनि आएका थिए। अब यो विषयमा चाहिँ प्रधानमन्त्री तहबाटै छलफल होस् भन्ने जनताहरू चाहन्छन्, के छ यसको सम्भावना चाहिँ? इपिजीको रिपोर्ट प्रतिवेदन चाहिँ बुझ्ने सन्दर्भमा ढिलो भएको छ। संयोगले त्यसको एकजना सदस्य डाक्टर राजन भट्टराई हाम्रो सल्लाहकार समूहकै सदस्य हुनुहुन्छ। अहिले चाहिँ नेपाल सरकारले प्रधानमन्त्रीज्यूले अपेक्षा गरेको त्यो छिटोभन्दा छिटो त्यो प्रतिवेदन बुझिनेछ र त्यसका चाहिँ सिफारिसहरू दुई देशले कार्यान्वयन गर्नेछन् र नेपाल भारत सम्बन्धलाई सन् 1950को सन्धिभन्दा भिन्न आजको आवश्यकतालाई मध्यनजर गरेर त्यसलाई अगाडि बढाउने, पुनरावलोकन गर्ने
काम गरिनेछ भन्ने नै कुरा हो। यसलाई म चाहिँ बुझ्न नमानेको अर्थमा म औपचारिक रूपमा त्यो चाहिँ किन भन्दिनँ भने कतिपय कुराहरू प्राथमिकतामा ढिलो चाँडो हुन सक्छन्। अहिले यो चाहिँ बुझ्ने कुरामा ढिलो भएको छ, बुझ्न नमानेको अर्थमा चाहिँ यसलाई लिन हुन्न। यो चाहिँ छिटो यो प्रतिवेदन ग्रहण गर्ने र दुई देशले त्यो प्रतिवेदनका सजेसनहरूलाई सिफारिसहरूलाई कार्यान्वयन गर्ने गरी दुई देशबिचको सम्बन्धलाई अपडेट गर्ने, सन्धिलाई अपडेट गर्ने, पुनरावलोकन गर्ने काम हुनेछ भन्ने नै विश्वास हो। जस्तो अहिले विषयमा चाहिँ भारतले यो चीनको उक्साहटमा चाहिँ नेपालले यो खालको गतिविधि गर्यो, यो चाहिँ भारतले गरेको भनेर भन्न हुन्न। यो समग्र प्रकरणमा भारतीय रक्षा मन्त्रीले चाहिँ यो उद्घाटन गर्नुभयो भन्ने सार्वजनिक भएपछि भारतीय प्रधान सेनापतिले स्थल सेनापतिले चाहिँ यसबारेमा चाहिँ चीन कसैले उक्साएर, चीन अथवा ऊ भन्नुभएको छैन, कसैले उक्साएर यस्तो गरिएको हुनसक्छ भन्ने आशंका व्यक्त गर्नुभएको छ। सेनापति यसबारेमा बोल्ने अधिकारी पनि होइन दुई देशबिचको सम्बन्धको बारेमा। उहाँ अब कुन हिसाबको, कुन स्वभावको, कुन शैलीको मान्छे हुनुहुन्छ त्यो चाहिँ उहाँहरूले जान्ने कुरा हो। त्यस हिसाबले अब उहाँ सेनापति अघि सारेर बोल्नुभयो अथवा आफै अघि सर्नुभयो त्यसबारेमा म टिप्पणी गर्न चाहन्न। हाम्रो नेपाली सेनाको तर्फबाट यसबारेमा केही टिप्पणी गरिएको छैन र आवश्यक परेका फोरमहरूमा, संयन्त्रहरूमा चाहिँ मिटिङहरूमा यी कुराहरू राखिनेछ भन्ने म्याच्युरिटी नै प्रस्तुत गरिएको छ। नेपालको कूटनीतिक सम्बन्ध, बाह्य सम्बन्ध, विदेश मामला सेनापतिले बोलेको आधारमा निर्धारण हुने होइन। यसका आफ्ना संयन्त्र, स्थापित परम्परा, अभ्यासहरू छन्। त्यसो भएको हुनाले अहिले यो समग्र प्रकरणपछि भारतीय सरकार, भारतीय अधिकारी, भारतको सरकारका चाहिँ जिम्मेवार पदाधिकारीहरू, प्रधानमन्त्री मोदी नै पनि केही बोलिसक्नु भएको छैन। मिडियाहरूका सन्दर्भमा भन्नुहुन्छ भने त मैले अघि नै भने भारतीय मिडिया सिङ्गो संसारमा अतिरञ्जनाका निम्ति नामी छ। अतिरञ्जना गर्दाखेरि त यस्तै कुराहरू गरिन्छन् जुन चिजहरूको चाहिँ तथ्यमा कुनै साइनो सम्बन्ध हुन्न। नेपालले आफ्नो भूमि सँग समेटेर चाहिँ नक्सा सार्वजनिक गर्दा कसैले उक्साउनु पनि पर्दैन, कसैले बहकाउनु पनि पर्दैन, कसैले दबाब दिनु पनि पर्दैन, कसैले चाहिँ कुनै सकारात्मक नकारात्मक के भन्ला भन्ने प्रतिक्रिया पनि कुर्नु पर्दैन। जस्तो कि स्वतन्त्र राष्ट्रका रूपमा भारतले आफ्नो गलतै एकतर्फी नक्सा सार्वजनिक गर्यो, त्यतिखेर नेपाललाई सोधेर अथवा कुनै बाह्य विश्वका कुनै देशको उक्साहटमा त त्यो गरेका थिएन होला। अब ढङ्ग पुगे पनि नपुगे पनि भारत सरकारको जवाफदेहितामा त्यो सार्वजनिक भएको थियो। नेपालले आफ्नो नक्सा चाहिँ आफ्नो तथ्य, यो 8 महिना किन लाग्यो भन्दा तथ्य अध्ययन गर्न। नेपालको नक्सामा चाहिँ स्यालको सिङ हराए जस्तो गरी त्यो कालापानी, लिपुलेक र लिम्पियाधुरा हराउँदै आएको थियो। त्यसमा चाहिँ माग दाबी गर्ने, हक दाबी गर्ने कुराहरू छोड्दै गएका, बोल्न नसक्ने, खुट्टा कमाउने अवस्थाहरू थिए। ती सबै चिजलाई तथ्यले, प्रमाणले, ब्रिटिस लाइब्रेरीका, अमेरिकन लाइब्रेरीका, नेपालका चाहिँ नापी अन्तर्गतका, नेपालका पुराना पाठ्यक्रममा रहेका अथवा नयाँ शिक्षा पछिका पाठ्यक्रममा रहेका नरहेका सबै नक्साहरूको अध्ययन गरेर यहाँको चाहिँ सीमा क्षेत्रका जानकारहरूका राय लिएर यसलाई चाहिँ अझ प्रक्रियागत हिसाबले क्याबिनेटले निर्णय गर्ने तहसम्म पुर्याउन परराष्ट्र मन्त्रालयले आफ्ना पत्राचारहरूसँग त्यसलाई चाहिँ हेरेर रुजु गरेर त्यसमा चाहिँ परराष्ट्र मन्त्रालयले सहमति जनाएर भूमि व्यवस्था मन्त्रालयले गृह कार्य गरेर औपचारिक रूपमा प्रस्ताव मन्त्री परिषदमा गएर मन्त्री परिषद कन्भिन्स भएर यो चाहिँ कुरा भएको छ। त्यसो भएको हुनाले यसलाई भारतीय मिडियाले के लेख्छ यस आधारमा यो निर्णय हुने होइन। हाम्रो यो अघि भुषालजीले पनि भन्नुभयो अकाट्य प्रमाणका रूपमा सुगौली सन्धिले कायम गरेको खामेको सीमा जुन छ त्यस आधारमा यो कुरा हो। अब कहिले संशोधन भए, कहिले हटाइए, कहिले बोल्न छोडिए, कहिले मुखमा टेप टाँसेर बसियो, ती इतिहासका विषय हो। कमजोरी जसले गरे पनि ती कमजोरीको सम्यक समीक्षा र विश्लेषण भविष्यमा होला। तर यो चाहिँ हामीले आफ्नो भूभाग 1 इन्च पनि नछोड्ने, अरूको भूभाग 1 इन्च पनि नलिने।
हाम्रो स्पष्ट नीति, सरकारको स्पष्ट मान्यता अडान जुन छ त्यस अन्तर्गतकै कुरा हो र यो अब एउटा प्रक्रियामा संविधान संशोधन मार्फत प्रतीक चिन्ह चाहिँ नेपालको निशान छाप सच्याउने कुरामा त्यो प्रक्रिया अगाडि बढ्ने कुरा प्रधानमन्त्रीज्यूले भन्नुभएको छ। नक्सा आज सार्वजनिक भइसकेको छ, छापियो र अब चाहिँ सबै कुराहरू सबै सन्दर्भमा प्रत्येक चिन्ह त्यो निशान छापसम्ममा त्यो नक्सा प्रयोग हुने भइसकेपछि नेपालको सरकारी प्रचलन, नेपालका सबै प्रचलन, पाठ्यक्रमदेखि सबैमा यो नक्सा प्रयोग हुनेछ र यसको चाहिँ माग के अरे यो कसले मान्छ मान्दैन भन्ने होइन। हामीले कूटनीतिक रूपमा यो द्विपक्षीय छलफलबाट, द्विपक्षीय सहमतिबाट, द्विपक्षीय तथ्य प्रस्तुत गरेर जानकार विज्ञ विशेषज्ञहरूले धारणाहरू राखेर द्विपक्षीय संयन्त्रहरू मार्फत यो मोदीजी आउँदाखेरि पहिलो भ्रमणमै पनि सहमति भएको कुरा हो। सीमा विवादका विषय त दुईटा विषयमा बाँकी हो नि, कालापानी क्षेत्र र सुस्ता क्षेत्र बाँकी हो। यी दुईटा चाहिँ क्षेत्रहरूको सन्दर्भमा परराष्ट्र सचिवको तहमा संयन्त्र बनाएर चाहिँ हल गर्ने, यसका निम्ति चाहिँ सहमति जुटाउने र हल गर्ने भन्ने त एक खालको चाहिँ कुरा अगाडि सन् 2014देखि यो प्रक्रिया अगाडि बढेको छ। केही ढिलो अवश्य छ, तर कुरा के हो भने यो एउटा प्रक्रियामा अगाडि बढेको छ। हामीले आफ्नो सही ट्र्याक पक्रेका छौँ, सही तथ्यमा उभिएका छौँ र हामीले चाहिँ प्रस्तुत गरेको तथ्य र टेकेको जमिन कमजोर छैन। यसलाई अब निष्कर्षमा पुर्याउने काम हुन्छ। जस्तो फडिन सर, अब यो विषय चाहिँ त्रिदेशीय हो भनेर केही समय अगाडि हाम्रो पूर्व प्रधानमन्त्री प्रचण्डले पनि बोल्नुभएको थियो। संसदमा पनि त्यो खालको कुराहरू आए, भारतलाई नसोधिकन, चीनलाई नसोधिकन किन यो नक्सा सार्वजनिक गरियो भन्ने विषयहरू नि आए। अब यो जुन भारतले हिजो चीनले यो विषयमा चाहिँ द्विपक्षीय विषय हो भनेर चीनले पनि एउटा अभिव्यक्ति दियो। अब यी समग्र कुराहरूलाई चाहिँ कसरी लिने र कसरी अगाडि बढ्ने त? म फेरि पनि सुरेशजीसँगै जोडिन चाहन्छु। अब उहाँले चाहिँ मैले भन्न खोजेको कुरा अलिकति बुझिदिनु भएन र उहाँले अहिले अर्को पटक पनि तथ्यलाई भञ्जन गर्ने कामै गर्दै हुनुहुन्छ। किन प्रधानमन्त्रीले डराउनु पर्ने कुरै थिएन कि। नापी विभागका पूर्व महानिर्देशकहरूले हामीले चाहिँ 32 सालमै लिम्पिया धुरा राखेर नक्सा निकाल्न खोजेको, तर दरबार लिएर सेनाले रोक्यो भनेपछि केपी ओलीको दोष हो। उहाँले केपी ओलीको बचाउ गर्नै पर्दैन र केपी शर्मा ओलीले प्रधानमन्त्रीले पनि चुच्चो परेको नक्सा देखेको छैन भन्नै पर्दैन। जब देशको चाहिँ विगतमा इतिहासमा अब चाहिँ दरबारले रोक्छ, शाही नेपाली सेनाले रोक्छ र त्यो नक्सालाई चाहिँ तथ्यमा के अरे त्यो अभिलेखमा राखेर अनि लिम्पिया धुरा नभएको, कालापानी नभएको, कालापानी पनि त अस्ति भर्खर कार्तिकमा राखेको हो नि, कालापानी पनि थिएन। त्यो कुरा चाहिँ उहाँको संयन्त्रमा कसरी पुगेन? किन उहाँले चाहिँ मैले जो देखिनँ त्यो देखिनँ भन्नै पर्दैन। सन्दर्भ तथ्यसहित कुरा गरौँ भनेको यो खण्डन मण्डनतिर जान आवश्यक छैन। तपाईँले भनेको कुरा मैले बचाउ गरेको पनि होइन। प्रधानमन्त्रीका नाममा कोही अरू प्रवक्ता बन्न आवश्यक छैन। प्रधानमन्त्री बोल्नुहुन्छ होइन। म चाहिँ के भन्न चाहन्छु भने प्रधानमन्त्रीले आफै भन्नुभएको छैन केही। महानिर्देशकहरू कसले के भन्नुभयो म त्यता जान्न, तर कुरा के भने प्रधानमन्त्रीको तहबाट भनिएका कुराहरूमा यसरी मिसअन्डरस्ट्यान्डिङ गर्न आवश्यक छैन। अब यो त्रिदेशीय भयो भनेर भन्नुभएको छ, त्यो त त्यसका चाहिँ दुईवटा अर्थ हुन्छन्। एउटा चाहिँ 2015को मे 15मा चीन र भारतले चाहिँ लिपुलेकबाट व्यापारिक बाटो खोल्ने भनेपछि त्यो चीन पनि समावेश भयो, त्यस कारणले नेपाल समेत हुँदा त्रिदेशीय भइहाल्यो। एउटा अर्थ त्यसरी लिनु पर्यो। अर्को चाहिँ त्रिदेशीय बिन्दु स्थापना गर्ने बेलामा त जब लिम्पियाजुरा हामी पुग्छौँ त्यति बेला त चीन पनि आउनुपर्छ, भारत पनि हुनुपर्छ र नेपालले पनि हुनुपर्छ र तिनै देशको सही हुनु पर्यो। त्यो अर्थमा उहाँले भन्नुभएको। तर अहिले चाहिँ के भने जब नेपाल सरकारले अहिलेको समयमा चाहिँ त्रिदेशीय बिन्दु स्थापना गर्नका निमित्त जति छिटो पहल गर्छ नि त्यति नै यसको समाधान छिटो हुन्छ कि। जब हामी त्रिदेशीय बिन्दुमा हाम्रा चाहिँ अहिले पनि कुरा उठ्यो, सूर्यजीले पनि भन्नुभयो, जगतजीले पनि भन्नुभयो कि सुगोल सन्धि अगाट्य प्रमाण हो, ब्रिटिसहरूले चाहिँ पत्राचार गरेका कुरा अगाट्य प्रमाण हुन्, त्यति बेलाका नक्सा अभिलेखहरू अगाट्य प्रमाण हुन् भनेपछि ती प्रमाणका आधारमा हामी त लिम्पियाधुरै पुग्छौँ भने अहिले सरकारले चाहिँ त्रिदेशीय बिन्दु स्थापनाका निमित्त पहल किन नगर्ने? मेरो चाहिँ त्यो प्रस्ताव हो सरकारलाई। म अलिकति अब यो कसले के गर्यो भन्दा नक्सा आज आइसकेपछि अब गौड गरेर हामी सबै 3 करोड नेपालीले अब हाम्रो जे नक्सा निस्क्यो त्यसैमा नै डिपेन्ड गर्नुपर्छ। हिजो कसले के गर्यो त्यो नगरौँ। अब त्रिदेशीय बिन्दुको विषयमा म अलिकति भनौँ है। यदि हामीले लिपुलेकलाई त्रिदेशीय बिन्दु मानिदियो भने चाइना इन्भल्भ हुने हो, नत्र अहिलेको विवाद भनेको नेपाल र भारतको मात्रै हो, चाइनाको होइन। उहाँले भन्नुभयो नि अब लिम्पियाधुरा जाने कुरामा
चाइना इन्भल्भ हुन्छ। अब अहिले हामीले दाबी गरेको नक्साको उत्तरपट्टि लिम्पियाधुरासम्म चाइना पर्छ। लिम्पियाधुरा भनेको एउटा पाहाडमा छ, त्यो झन्डै नै 6000मा छ। मैले गुगल हेर्दा त्रिदेशीय बिन्दु भनेको पाहाडको चुचुरोमा म तपाईँलाई बुझाउँछु के भने त्यहाँ खसेको पानी, एक अङ्खरा पानी हामीले पाहाडमा खसाल्यो भने त्यो पानी तिनै देशमा जानुपर्छ, त्यो तिनतिरै जानुपर्छ। त्यो चाइनामा पनि जानुपर्छ, नेपालमा पनि आउनुपर्छ, इन्डियामा पनि जानुपर्छ। त्यो हो त्रिदेशीय पोइन्ट। त्यो पोइन्ट पत्ता लगाउनको लागि अब उहाँले पण्डितजीले भने जस्तै चाइना इन्भल्भ त्रिदेशीय भयो। अब लिपुलेको केसमा त्रिदेशीय होइन, त्यहाँ त इन्डिया होइन, इन्डिया त गुन्जीसम्म हामीले भनेछौँ। अब त छुट्याइदिइसक्यौँ नक्साबाट होइन, गुन्जीसम्म तिमी हो है, त्योभन्दा माथि हाम्रो 27 किलोमिटर बाटो हाम्रोमा पर्छ हामीले भनेर आधिकारिक सरकारको नक्सा आइसकेपछि अब हामीले हिजो को के होइन, अब यो नक्सा आइसकेपछि हिजोका सबै गल्तीहरू सरकारलाई अब हामीले भुलेर धन्यवाद दिनुपर्छ। पद्म अर्याललाई धन्यवाद दिनुपर्छ, उहाँले अडान लिएर नक्सा निकाल्नुभयो। उहाँले भनिसक्नुभयो त सम्झौता प्रस्ताव लाँदा पनि दर्ता गरेर नदिने, अहिले त सरकारै अगाडि आएर नक्सा निकाल्यो। मेरो हिसाबले त्यो अहिले हामीले 50% हाम्रो प्रमाण पुरा भइसक्यो। आधिकारिक नक्सा हामीसित भयो, मैले अध्ययन गरेको 22-24 वर्ष भइसक्यो। यो नक्सा मेरो हिसाबले 50% जित नेपालीको भइसकेको छ। अब कुनै पनि माइकल लालले अबको सरकारले यो बुझेर, तपाईँले 50 भन्नुभयो, म त 100 भन्छु। खालि के भने भारतले चाहिँ कालापानीमा मेरो सेना छ, मैले सडक पनि बनाएँ, त्यसैपछि नेपाल चुप लाग्यो भन्ने एउटा चाहिँ कुरा ल्याउने, अडमाङ्गे कुरा गर्नेदेखि बाहेक अरू कुनै पनि डकुमेन्ट भारतसँग छैन कि जसले चाहिँ अहिले हामीले दाबी गरेको भूभाग उसको भनेर प्रमाणित गरोस्। मैले भन्नु खोजेको भने अब आउने पछिका 5-7 वर्षको कुनै पनि सरकारले अब नक्सा यो चुच्चो नक्सा काटेर बुझेर निकाल्ने हिक्मत गर्छ त? सम्भवै छैन। अबको हाम्रो नातिले दिन्छ भनेपछि यो त सरकारले ठुलो उपलब्धि गरेको ऐतिहासिक कामै हो। जस्तो अब यो नक्सामा त आयो, अब मान्छेहरूले हिजो संसदमा पनि कुरा उठ्यो, यो नक्सामा आयो जमिन चाहिँ कहिले आउँछ भन्ने हो। यो जमिन कहिले आउँछ भन्दाखेरि अब योमा के हुन्छ भने धेरै कुरा आउँछन्। यहाँ म अलिकति थपौँ है त। कतिले के भन्छन् भने हामी अन्तर्राष्ट्रिय जाउँ भन्छन्। अब हाम्रो रियालिटी अब एउटा हेर्न पनि म भन्छु, भारतको चासो पनि नेपालले हेर्नुपर्छ कि भारतले त्यो जमिन किन लियो। त्यसका 3टा कारण छन्। ब्रिटिसले लियो त्यस बेला धर्मको धार्मिक पद र उलको व्यापार, तिब्बतको व्यापार, त्यसमा त्यही थियो। 1962मा गएर त्यो सामरिक भयो, नितान्त आर्मी गएर बस्यो, त आर्मीको नेता भयो। अब आइसकेपछि अब त्यो सामरिक पनि होइन, त्यो भारतको न्यू मात्रै हो। अब त हामी देखाएको छौँ नि, अहिले त ब्यालिस्टिक मिसाइल छन्, इन्टर कन्टिनेन्ट मिसाइल छन्, हिजो जस्तो त्यहाँ होइन नि। अब बम्बईबाट रासनबाट नि त्यहाँ बम खस्छ, बेजिङबाट नि त्यहाँ बम खस्छ भनेपछि अब सामरिक महत्त्वको होइन, उसको सामरिक भनेर भारतले भनेको त्यो इस्यु मात्रै हो। अबको भनेको भविष्यको ट्रेड एन्ड ट्रान्जिट रुट, त्यो नै ठुलो उपलब्धि हो। त्यो रुट नेपालले कुनै हालतमा पनि छोड्नु हुँदैन, किनभने जुन बेला ब्रिटिसले सम्म जग्गा ती सबै लिएर गए, पहाड त छोडेको न हो होइन, पहाडतिर छोडिदिएको जग्गा अहिले त्यो महत्त्वपूर्ण हुन गयो भने अब फेरि इन्डियाले आँखा लाउने। त्यसो हुनाले यो हामी नितान्त के अरे कूटनैतिक हिसाबले भारतसँग प्रेसर दिनुपर्छ। अब म अर्को जोडेँ, यदि 2015को जुन भारत र चीनको ट्रेडको भयो, अब यो नक्सा निस्केपछि अब हेर्नुपर्छ भन्छु म के। हिजोसम्म हाम्रो पनि हामीले सधैँ कालापानी हामीलाई चीनले दिएको स्टेटमेन्टले हामीलाई चाहिँ कतिको हिजो चीनले दिएको स्टेटमेन्ट मेरो बुझाइमा इन्डियालाई भनेको थियो। जब हाम्रो लागि चाहिँ कतिको लाभदायक छ? हाम्रो लागि पनि छ, किनभने त्यो दुई देशको सम्बन्ध हो। त्यो कुनैले पनि समझदारीमा गएर भनेको त पहिला न्यू कसले खोज्यो? हामीले खोज्या हो। भारतले हाम्रो कालापानी विवाद छ भनेर त भारतका प्रधानमन्त्री भनिरहेछन्, परराष्ट्र मन्त्री भनिरहेछन्, राजदूत भनिरहेछन्, 2टा क्षेत्र बाँकी छ सुल्झाउ भनेर कमिटी नि उहाँले बनाइसकेका छन्। जब डिस्प्युटेड एरिया भनेको ठाउँमा एकतर्फी बाटो कसले खन्यो? भारतले खन्यो। त्यो त उसको विषय त भारत तिमी बदमास हो भनेको, उसले तिमीले सहमति नगरिकन बाटो खन्यो भनेको, 2टा मिलेर गर भने हो। एकपक्षको निर्णय नगर भने हो। त्यसमा एकपक्षीय निर्णय भारतले गर्यो, त्यसको काउन्टरमा हाम्रो सरकारले पुरा जवाब दिनुपर्ने जवाब नक्सा निकालेर दिएको हो। अहिले दिन यति उहाँले भनेकैमा म एउटा के थप्छु भने त्यो सामरिक पनि होइन, ती जुन विषय होइन भन्नुभएको छ ती सही छ। यो व्यापारसँग सम्बन्धित हो भन्ने कुरा पनि सही छ। र अझ त्योभन्दा पनि हामीले अझ बुझ्नुपर्ने, भारतीय तीर्थयात्रीहरू मानसरोवर जाने छोटो बाटोका निम्ति खास गरी पर्यटनको जुन अपार सम्भावना चाहिँ मानसरोवर जाने त्यो गन्तव्यमा छ। नेपालले पनि चाहिँ यो त्यो छुट्टै करिडर निर्माण गरिराखेको छ।
मानसरोवरसम्म जाने गरी भारतले अहिले भारतीय म चाहिँ पहिला पर्यटन क्षेत्र पनि हेर्ने पार्टीको म इन्चार्ज थिएँ। त्यस हिसाबले अहिले 50,000 भन्दा बढीको सङ्ख्यामा भारतीय पर्यटकहरू नेपाल भएर पहिला चाहिँ कोदारीको बाटो पनि जान्थे, पछि चाहिँ हिल्सा हुम्ला भएर पनि जाने गरे। खास गरी नेपालगञ्ज सुर्खेतबाट हेलिकप्टरमा हवाईजहाजमा त्यहाँ जाने र त्यहाँ चाहिँ तीर्थाटनमा पुग्ने त्यो निकै चाहिँ महत्त्वको चाहिँ गन्तव्य रहेको छ। त्यस हिसाबले पनि यो बाटोलाई भारतले महत्त्व दिएको भन्ने बुझिन्छ। मानसरोवर जानका निम्ति नेपालको सार्वभौमसत्तामा, नेपालको सीमामा, नेपालको भूभागमा अतिक्रमण गरेर चाहिँ यो कुरा भन्दै 1962 को चेतनाले अहिले बाटो बनाइरहनु आवश्यक थिएन। बाटो निर्माणका निम्ति दुई देशका चाहिँ सरकार बीच विभिन्न खालका समझदारीहरू, सरसल्लाहहरू, सहयोग आदान प्रदानहरू हुँदै आएका छन्। मानसरोवर जाने जति भारतीय चाहिँ तीर्थयात्री छन्, पर्यटकहरू छन्, नेपालबाट पनि ठुलो सङ्ख्या त्यहाँ जाने गरेको छ। त्यसो भएको हुनाले यी साझा चिजहरू साझा भावनाका साथ नै सम्बोधन हुन सक्ने स्थिति। अब यी समग्र विषयहरू त अब अहिले फेरि पनि गाउँ भयो ती विषयहरू। अब चाहिँ सरकारले नक्सा पनि सार्वजनिक गर्यो। अब एक किसिमको त्यो आँट हिम्मत अब अहिलेको क्याबिनेटले गर्यो। अब चाहिँ मान्छेहरूले चाहिँ के भन्छ यसमा दुईटा कुरा ध्यान दिनुपर्छ। प्रधानमन्त्रीज्यूको अपेक्षा, बुझाइ र विश्वास के थियो भने यो कूटनीतिक तहमा छलफल गरिसकेपछि शीघ्र छलफल गर्ने गरी जुन पठाइएको त्यो अपेक्षाका साथ पठाइएको चाहिँ डिप्लोमेटिक नोट थियो। त्यसपछि दुई देशबीचका संयन्त्रहरू छिटो बस्छन्, बैठक हुन्छ र त्यहाँ प्रमाणहरू दुई देशले आफ्ना प्रमाणहरू राख्छन् र राजनीतिक तहमा यो विषय आइपुगेर छिटो समाधान हुन्छ भन्ने अपेक्षा थियो। म तपाईँलाई तथ्यतर्फ लैजान चाहन्छु। उहाँले फागुन 3 गते प्रतिनिधि सभामा सरकारको कामको 2 वर्षका उपलब्धिहरू राख्दा सांसदहरूले विभिन्न प्रश्नहरू राख्नु भएको थियो र त्यसमध्ये यो नक्सा कहिले प्रकाशित हुन्छ भनेर सांसदहरूले सोधेको प्रश्नको सन्दर्भमा नक्सा छाप्नका निम्ति हामीलाई धेरै चाहिँ कुनै चाहिँ त्यस्तो समस्या छैन, जहिले चाह्यो तहिले नक्सा प्रकाशित गर्न सक्छौँ, त्यो गृह कार्य भइरहेको छ। मेरो जोड चाहिँ नक्साभन्दा बढी चाहिँ त्यो हाम्रो भूमि माथिको स्वामित्व जुन अतिक्रमण छ त्यो हटाउने र भूमि प्राप्त गर्ने हो। नक्सा प्रकाशनभन्दा भूमि प्राप्त गर्ने कुरा हो। यो चाहिँ नक्सा प्रकाशन गर्न कुनै समस्या छैन भन्नुभएको थियो। त्यसो भएर मैले अघि म्याच्युरिटीको, परिपक्वताको, त्यसको गृह कार्यको, अध्ययनको कुरा गरेँ नि। यो अवधिमा अनि लकडाउनको समस्या आइसकेपछि त चाहिँ यो कोरोनाले गर्दा लकडाउन गर्नुपर्ने अवस्था भइसकेपछि त दुई देश बिचका अरू धेरै कुराहरू पनि नियमित कुराहरू भएका छैनन्। यो चाहिँ सार्क राष्ट्रका नेताहरूसँगको भिडियो कन्फरेन्स र असंलग्न आन्दोलनका नेताहरूसँगको खास गरी त्यो चाहिँ समिटमा दुई देशका प्रधानमन्त्रीहरू सार्वजनिक रूपमा सहभागी भएर, नेपाल र भारतका प्रधानमन्त्रीहरू सहभागी भएर चाहिँ छलफल गर्नुभएको छ। त्यसमा यो विषय आउने कुरा भएन। त्यो चाहिँ कोरोना केन्द्रित थियो। अब चाहिँ र नेपालमा एउटा मानसिकता म देख्छु। सोसल मिडियामा बढिरहेको अराजकता, एनार्किजमले चाहिँ के भन्छ भने प्रधानमन्त्रीले उनीहरूले आज चाहिँ कुनै पोस्ट गरे, भोलि प्रधानमन्त्रीले वार्ता गरिहाल्नुहोस् भन्ने खालको अपेक्षा राख्छ। कूटनीति यस्तो हुन्न। सरकारले गृह कार्य गर्छ। नक्सा आम जनताको भावना अनुसार, विज्ञहरूको, विद्वत समुदायको, यो क्षेत्रका जानकारहरूको, सीमा अभियन्ताहरूको, ग्रेटर नेपालका अभियन्ताको, यो क्षेत्रमा क्रियाशील सबैको र आम नेपाली 3 करोड नेपालीको अपेक्षा अनुसार, माग अनुसार, दबाब अनुसार चाहिँ सार्वजनिक भएको छ। यो सबैको चाहिँ साझा प्रयत्नको परिणाम हो र यस आधारमा अब यही पनि जगत सर 50% भन्नुभएको छ, फणेन्द्रजी चाहिँ 100% नै भन्नुभएको छ। यो चाहिँ बुझाइ फरक फरक हुनसक्छ, तर नेपालको आफ्नो जे हक हो, जे चाहिँ स्वामित्व हो, जुन भूमि हो, त्यसमाथिको अधिकार कायम गर्ने सन्दर्भमा अब चाहिँ बोलेर हाम्रो दाबी प्रस्तुत गरेर होइन, हाम्रो नक्साले खामेको, सुगौली सन्धिले कायम गरेको चिज
लाई अब कूटनीतिक तहबाट राजनीतिक तहबाट छलफल गरेर यसलाई निष्कर्षमा पुर्याउने हो। म चाहिँ के विश्वास व्यक्त गर्न चाहन्छु भने प्रधानमन्त्री केपी शर्मा ओलीले यो विषयलाई जसरी लिनुभएको छ, बुझ्नुभएको छ, पहल गर्नुभएको छ, डिप्लोमेटिक चाहिँ डिस्कसन भइरहेका छन्, डिप्लोमेटिक संयन्त्रहरूले काम गरेका छन्, परराष्ट्र मन्त्री प्रदीप गेवालीले जुन छलफलहरू गर्नुभएको छ, यी सबैको समुच्चय चाहिँ यो छिटो निष्कर्षमा पुर्याउने गरी सरकार लाग्छ। यसमा सरकारलाई सबैले साथ सहयोग गर्नु उपयुक्त हुन्छ। म त्यसका निम्ति सबैलाई आग्रह गर्न चाहन्छु। जस्तो साथ सहयोगको कुरा गर्दा त अब फर्निचरबाटै गरौँ, यसमा चाहिँ साथ त अब राजनीतिक दलदेखि लिएर आम नेपाली जनताको सबैको तर्फबाट साथ सहयोग छ। अब चाहिँ भूमि नै फिर्ता ल्याउने कुराहरू पनि प्रधानमन्त्रीले हुन्छ भन्नु छ। अब यो चाहिँ सम्पूर्ण रूपमा प्रधानमन्त्री तहबाटै वार्ता भएर यो फिर्ता हुने सम्भावनादेखि लिएर तपाईँले 100% नै भन्नुभयो। अब होइन, नक्सा निस्किएको छ र त्यो चाहिँ हाम्रो डकुमेन्टको आधारमा चाहिँ भारतसँग कुनै प्रमाण छैन, हामीसँग 100% छ भन्ने मैले भनेको हुँ। र प्रधानमन्त्री तहबाट चाहिँ अब यति ठुलो एउटा क्रान्तिकारी निर्णय गरेर चाहिँ भारतलाई काउन्टर दिएर नै नक्सा सार्वजनिक भइसकेको छ। र ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको अध्यक्ष र ग्रेटर नेपालको क्याम्पेनरको हैसियतले म चाहिँ के भन्छु भने हाम्रो आन्दोलनको एक चरण पुरा भयो। तर के भने म भन्दैछु, म चाहिँ के भन्दैछु भने तर हामीले त ग्रेटर नेपाल अभियान सुरु गर्दाखेरि दुईवटा कुरा सँगसँगै लिएर गएको। एउटा चाहिँ बेचिरा मागालको नेपाल सुरक्षित रहनुपर्छ, भारतले मिचेको सबै जमिन फिर्ता हुनुपर्छ, बेचिरा मागालको नेपालको पनि। तर त्यस अतिरिक्त भारतले कब्जा गरेको उपनिवेशमा राखेको 60,000 वर्ग किलोमिटर जमिन पनि फिर्ता आउनुपर्छ भनेको। र यो चाहिँ अब प्रधानमन्त्री सल्लाहकारजी यहीँ हुनुहुन्छ, यो उपयुक्त फोरम पनि हो। म के भन्छु भने यो फडिन्द्र नेपाल बोलेको होइन, 1950 को नेपाल भारत सन्धिको धारा 8 ले सुगौल सन्धि रद्द गरेको छ भनेको छ। त्यसमा नेपाल र भारतका आधिकारिक व्यक्तिहरूको सही छ। अनि त्यही सालमा 1950 को अक्टोबर 30 मा नेपाल र बेलायतले पनि सन्धि गरेका छन्। त्यसको पनि धारा 8 ले अब पाकिस्तान र इन्डिया दुईटा मुलुक बनेको सन्दर्भमा अब सुगौल सन्धिको अस्तित्व केही पनि छैन भनेर सही गरेको छ। सुगौल सन्धि लगायतको सबै सन्धि रद्द हुन्छन् भनेको छ त्यहाँ पनि। भनेपछि सन्धि रद्द भइसक्यो भने रद्द भएको सन्धिलाई बोकेर कहिलेसम्म हिँडिरहने? अहिले त के भने यो नक्सा निस्कियो, सुगौल सन्धिले निर्धारित गरेको पनि इन्डियाले इन्क्रोच गरेको सन्दर्भमा हामीले अहिले आफ्नो जमिन चाहिँ नक्सामा राखेर एउटा चाहिँ एक किसिमको भन्ने हो भने एउटा सुपर पावर आफूले ठान्ने मुलुकका अगाडि हामीले एउटा विजय घोष नै गऱ्यौँ हामीले। त्यसलाई म त्यो रूपमा पनि लिन्छु। तर के भने मरिसकेको सन्धि त्यसलाई काँधमा बोकेर कहिलेसम्म हिँडिरहने? त्यस कारण ग्रेटर नेपाल राष्ट्रिय मोर्चा चाहिँ अब यो कुरा त भयो, तर अब यसका निमित्त दोस्रो चरणको आन्दोलनमा प्रवेश गर्छ। म उहाँकै कुरा उहाँकै कुरा एउटा के भने एउटा कुरामा म अलिकति उहाँले धेरै गर्नुभएको छ। ग्रेटर नेपालको अभियानले हामीलाई यो मेची महाकाल लिनलाई मद्दत गरेको छ, त्यो उहाँको लागि धन्यवाद। तर म ग्रेटर नेपालको एउटा इस्युमा के छ भने उहाँले जुन भन्नुहुन्छ, म अब त्यो 1950 को सन्धिले पहिलाको सुगौल सन्धि खारेज गर्यो भन्नेमा म सहमति किन छैन भने मैले उहाँ आउनु चाहिँ टिपेरै ल्याएको छु। यहाँ के भन्छ भने 1950 को सन्धिले Two governments agree mutually to acknowledge and respect the complete sovereignty, territorial integrity and independence of each other. त्यो 1950 को ट्रिटीको पहिलो धाराले भन्छ टेरिटोरियल इन्टिग्रिटी सोभरेनिटी त कसले हामीलाई कायम गर्यो? टेरिटोरियल इन्टिग्रिटी कुन सन्धिले कायम गराएको छ भन्दा सुगौली सन्धिले। त्यसमा सुगौली सन्धि खारेज भयो भनेर अब कानुनले भन्ला, तर म त्यो पक्षमा छैन। सुगौली सन्धि यो 1950 सन्धिले रिप्लेस टेरिटोरीको हिसाबमा रिप्लेस गरेको होइन। टेरिटोरियल इन्टिग्रिटी भनेपछि त्यहाँ सोभरेनिटी एरिया आउँछ। टेरिटोरी के हो? अनि धारा 8 ले चाहिँ सुगौल सन्धि रद्द हुन्छ भने हैन, त्यो नेपालको टेरिटोरी कति हो? धारा 8 ले के भनेको छ भने सम्बन्धित त्यो मैत्री सन्धि सम्बन्धी बेलायत भएका भन्ने अब बुझाइ फरक छ। मैले त्यति मात्रै यहाँ गरेँ। होइन, तपाईले भने जस्तै धारा 1 मा टेरिटोरियल इन्टिग्रिटीको कुरा थिएन भने चाहिँ तपाईले भने कुरा हुन्थ्यो। तर धारा 1 ले टोटल टेरिटोरियल इन्टिग्रिटी र सोभरेनिटीलाई चाहिँ दुवै मुलुकको स्वीकार गर्ने भनेर धारा 8 ले चाहिँ अल प्रिभियस ट्रिटिज क्यान्सल भनेपछि होइन, अब यसलाई मैले मेरो मात्रै रिजर्भेसन राखेँ मैले। अब यसलाई अब डिबेट हजुर त अब स्विस्मिथ पुगिसक्नु भयो, चाइना पुग्नु भएको छ, त्यसमा मेरो के भन्छ म चित्त नबुझेको कुरा भने म एउटा कुरो मैले थप्न के लाग्यो भने अब के होला त? सन्धि त निस्क्यो, त्यो नक्सा त निस्क्यो। अब मेरो विश्लेषण के हो भने मेरो विश्लेषण चाइना अब अटोमेटिकली तानिन्छ। चाइना कसरी तानिन्छ भन्दाखेरि 2015 मा भएको ट्रेड एन्ड ट्रान्जिट जुन रुट गर्ने लिपुलेक भन्ने छ, अब आजको दिनदेखि चाइना सरकारले
नेपालको सोभरेन्टीमाथि दावा के अरे इन्डियालाई सपोर्ट गर्न मिल्दैन। किन अब त हाम्रो नक्साले प्रश्न देखायो। हिजोको नक्साले हामीले लिपु पास छोडेका थियौँ, हाम्रो नापीले जेसुकै भने लिपु पास हामीले छोडेकै थियौँ। हाम्रो दाबी 10 किलोमिटर कालो तल 2 किलोमिटर मात्रै उसले वास्तवमा नै कालापानी 2 किलोमिटर मात्रै बनाएको छ। अबको आजको दिनपछि चाइना अटोमेटिकल्ली स्वतन्त्र रूपमा, किनभने त्यो ट्रिटी कार्यान्वयन हो भने चाइना तानियो। अब म किन हाम्रो पक्षमा त्यो नक्साले दिन्छ भनेदेखि दुईवटा सुपर पावर, चाइना पनि सुपर पावर अहिले त सेकेन्ड भइसक्यो, इन्डिया पनि आफू अब भिटो पावरमा जान खोजिरहेको। दुईवटा ठुला देशले हाम्रोले दाबी गरेको, हाम्रो नक्साले देखाएको, हाम्रो सरकारले दाबी गरेको, हाम्रा अब भोलिदेखि विद्यार्थी पढ्छन् हाम्रा अफिसमा छाने नक्साको बिचमा दुईवटा देशले बाटो बनाउँछन् त। अब यी के अरू अमेरिका बेलायतले हेप्दैनन्? दुईवटा ठुला देशले सानो देशको एउटा 300-400 हेक्टर जमिनमा तिमीले मेचेर बाटो बनाउने भन्ने हुन्छ भनेपछि अब नैतिक दबाब चाइनालाई पनि छ र भारतलाई पनि छ मेरो बुझाइमा। जस्तो अब यो बिचमा फेरि केही अन्तर्राष्ट्रिय अदालतसम्म अन्तिम विकल्पको रूपमा त्यहाँ जाने भन्ने कुराहरू पनि आएका छन्। जस्तो हाम्रो अहिलेसम्मको विश्व इतिहास हेर्दा त्यो खालको सम्भावना र त्यहाँ गएर हामीले चाहिँ जित्ने सम्भावना अथवा अन्तिम विकल्पको रूपमा त्यो चाहिँ कतिको लाभदायक हुन्छ? मैले 4-5वटा पोइन्टहरू भनेको थिएँ, अब अरू त नभनौँ। अन्तर्राष्ट्रिय अदालत भनेको हाम्रो अन्तिम विकल्प इन्डियाले म दिँदैन, अस्ति आर्मीले भने जस्तै म तिमी युद्धै गर, हामी त दिँदैन भनेर अन्तिम विकल्प हो। अन्तर्राष्ट्रिय अदालतमा जाने यो इस्यु होइन। हामी अन्तर्राष्ट्रिय अदालतमा गएर परमानेन्ट एथेस्ट छन् होइन, परमानेन्ट एथेस्ट भएको कारणले हामी जितिएला त्यो आफ्नो ठाउँमा छ, तर कति वर्षपछि जितिएला त्यो आफ्नो ठाउँमा छ। हामी पहिलो भनेको त अहिले भनेको त मोरल, अब भनेको दुईवटा देशलाई मोरल 2015को मैले बुझेअनुसार 2015को जुन ट्रिटी चाइना र नेपाल के अरे भारतको भएछ त्यो ट्रिटी अब मोरल सङ्कटमा पर्छ। किनभने चाइनाले अब कसरी हाम्रो जमिनभित्र उसले बाटोको गर्छ त? हिजो त हामीले त लिपु खोला मानेका थियौँ नि, आजदेखि त 27 किलोमिटर नक्सा त नितान्त हाम्रो नक्साले आजदेखि त पर्यो नि। अब भनेपछि चाइनाले अब त्यो ट्रिटी नै सङ्कटमा पर्छ भन्छु इन्डियासित। मेरो बुझाइ 2015मा भएको लिपु पासलाई ट्रेड एन्ड ट्रान्जिट रुट बनाउने, धार्मिक त उहाँले भन्नुभयो त्यो त महत्त्वपूर्ण हो, ट्रेड एन्ड ट्रान्जिट धार्मिक एकदम महत्त्वपूर्ण हो। त्यो धार्मिक त होला, हाम्रो भिसा चाहिने केही चाहिँदैन, तर चाइनाले मेरो हिसाबले आजको दिनबाट, अझ आजभन्दा पनि अब जुन दिन संविधानमा त्यो लोगो चेन्ज हुन्छ त्यसको दिनबाट मलाई लाग्छ, मेरो बुझाइमा अब चाइना अटोमेटिकल्ली तानिन्छ अथवा त्यो सन्धि नै रद्द हुन्छ। जस्तो यो अन्तिम विकल्पको रूपमा अब यो अन्तर्राष्ट्रिय अदालत जाने कुराहरू पनि आएका छन्, यो संसदमा पनि उठे। अब यसमा चाहिँ सरकार अन्तिम विकल्पको रूपमा त्यो बाटो अपनाउन सरकार अहिले अदालतमा, अन्तर्राष्ट्रिय अदालतमा जाने विषयमा चाहिँ सरकार त्यो भन्दैन। सरकारको काम त राजनीतिक निर्णय, कूटनीतिक पहल र कार्यकारीको जे अथोरिटी हो त्यो प्रयोग गर्ने र त्यस आधारमा चाहिँ समस्याको समाधान गर्ने हो। समस्यालाई लम्ब्याउने, पन्छाउने र सुदूर भविष्यको विषय बनाउने हामी चाहिँ त्यतातिर ध्यान दिन्नौँ। अब त्यो अन्तर्राष्ट्रिय अदालतमा जाने, यहाँ नेपालमा सजिलै अन्तर्राष्ट्रिय अदालतमा जाने कुरा एकदम सजिलो गरी उच्चारण गरिन्छ, बुझेर वा नबुझेर। अब त्यो विकल्पको विरोध किन गर्नु पर्यो? त्यो विकल्पका बारेमा हामीले निन्दा किन गर्नु पर्यो? तर सरकारको प्राथमिकता अन्तर्राष्ट्रिय अदालत मुख्य कुरा होइन। यो मुद्दा मामिला भन्दा पनि अब त हाम्रो प्रमाणका आधारमा यसको चाहिँ छिनोफानो लगाउने, निष्कर्षमा पुग्ने, डायलग गर्ने, कूटनीतिक पहल गर्ने, त्यतिले पुगेन भने राजनीतिक तहमा छलफल गर्ने र समझदारी गर्ने, निष्कर्षमा पुग्ने हो। हामी छिमेकीलाई बदल्न सक्दैनौँ, छिमेकीसँग सम्बन्ध सुधार गर्ने हो। हाम्रो ध्यान सम्बन्ध सुधार गर्ने हो र आफ्नो टेरिटोरीमा भइरहेको अतिक्रमण हटाउने हो, आफ्नो स्वामित्व कायम गर्ने हो। म चाहिँ तपाईँ मार्फत के भन्न चाहन्छु भने भारत अन्तर्राष्ट्रिय रूपमा आफ्नो यति सानो विषयले बदनामी हुने, आलोचना हुने, विरोध हुने, संसारभरि नेपालीहरू प्रदर्शनमा उत्रिनुपर्ने यो विकल्पमा जान्छ, तथ्य नभएको विषयमा जिद्दी गर्छ। अब भारतीय नेतृत्वले यस विषयमा यो गल्ती गर्छ भन्ने मलाई लाग्दैन। तथ्यहरू अगाडि आइसकेपछि तथ्यभन्दा ठुलो चाहिँ अरू कुनै विकल्प हुन सक्दैन। त्यो तथ्यका आधारमा अब चाहिँ विभिन्न संयन्त्रहरू, कूटनीतिक संयन्त्रहरूले, कूटनीतिक छलफलहरूले र राजनीतिक सहमति र निर्णयहरूले यो चाहिँ समाधान हुन्छ र नेपालको जमिन फिर्ता लिने काममै चाहिँ यो कोर्स अगाडि बढ्छ।
यो अदालतको विषय न देशभित्र न बाहिर राजनीतिक व्यक्तिहरूको प्राथमिकताको विषय, कार्यकारी संयन्त्रको प्राथमिकताको विषय हर हालतमा चाहिँ सजिलै उच्चारण गरिए जस्तो राष्ट्रिय वा अन्तर्राष्ट्रिय रूपमा अदालततिर विषय पन्छाउने हुन्न। हामी त्यो विषय पन्छाउने पक्षमा छौँ। हस्, यो महत्त्वपूर्ण समयको लागि यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद। एकदम खुसी लाग्यो। यो अन्त्यमा चाहिँ म सुरजीको एउटा कुरा साह्रै मलाई प्रभाव पार्यो। उहाँले सजिलैसँग भन्नुभयो। म ग्रेटर नेपालको क्याम्पेनरको हैसियतले मलाई चाहिँ सर हामी अन्तर्राष्ट्रिय अदालत किन नजाने भन्छ नि, उहाँले सजिलैसँग भनिदिनु हो। वडा कार्यालय गए जस्तो ठान्छन् क्या साथीहरू अन्तर्राष्ट्रिय अदालत जाने भन्ने कुरालाई कि अब दुईवटा देश नमिलिकन वार्ता नगरिकन त्यो हुँदैन। त्यसमा पनि अर्को देशले पनि ल जाउँ त भन्नुपर्छ। त्यो प्रक्रिया नै नबुझिकन सिधै अन्तर्राष्ट्रिय अदालतको कुरा जुन नजानेर आइरहेछ नि, यो चाहिँ उहाँले बडो राम्रोसँग भनिदिनु भयो। म खुसी लाग्यो कि।